प्रभु ख्रिस्टको नाउँमा सबैलाई जय मसीह भन्न चाहन्छु। अनि आजको शनिबारको वचन हाम्रो मण्डलीको लागि म केही कुराहरू ल्याउन चाहन्छु। विशेष गरिकन यो समयमा लकडाउनको समय छ अनि धेरै खतरनाक समय भनेर चिनिन्छ। धेरैजना बिरामी हुनुहुन्छ। हाम्रो देशमा पनि 3 जना मृत्यु भएको कुराहरू हामीले सुन्यौँ र संसार अझै पनि लकडाउन भएको अवस्थामा चाहिँ अनि आज म केही इम्पोर्टेन्ट कुराहरू बाँड्न चाहन्छु। हामी सबैजना प्रभु यीशुलाई विश्वास गर्ने, इजरायलको परमेश्वर, शक्तिशाली जीवित परमेश्वरमा भरोसा गर्ने र उहाँकै अभिप्राय अनुसार छानिएको र बोलाएकाहरू हौँ। त्यस कारणले गर्दा आज म तपाईँलाई प्रेरित मण्डललाई केही कुराहरू बाँड्न चाहन्छु। उहाँकै अभिप्रायले उहाँले हामीलाई छान्नु भएको र बोलाउनु भएको कारणले गर्दा हामी मण्डली चाहिँ यी दिनहरूमा कसरी चल्ने, यो अवस्थाहरूमा कसरी चल्ने म तपाईँलाई केही कुराहरू भन्न चाहन्छु। विशेष गरिकन एउटा चाहिँ धार्मिकताको जीवन, धार्मिकता भन्ने बित्तिकै इङ्ग्लिसमा चाहिँ द क्वालिटी अफ बिङ मोरली राइट अर जस्टिफिएबल भनेर भनिन्छ। राइचियस लाइफस्टाइल, राइचियस भन्नाले चाहिँ मोरली राइट, नैतिक रूपमा नि एकदम ठिक खालको जीवन जिउने र एउटा न्यायसङ्गत जिउने एउटा असल खालको जीवन राइचियस लाइफस्टाइल भनिन्छ। जस्तै चाहिँ उदाहरणको लागि चरित्रमा, समाजको कुरामा, अनि त्यसपछि हाम्रो मूल्य मान्यता कस्तो खालको छ, हाम्रो व्यवहारहरू कस्तो छ, हाम्रो बोलचालहरू, रहनसहन, होइन, सत्यतामा चल्ने कुराहरू, कुन क्वालिटीको मान्छे हामी हौँ भन्ने कुराहरू, यो सबै कुराहरू पर्दछ। हामी आज म चाहिँ राइचियस लाइफस्टाइलको आज तपाईँ र म यस अवस्थामा संसारमा कोभिड-19 को महामारीमा अनि एउटा डर त्रास फैलिरहेको बेलामा, संसारमा अहिले लकडाउनको बेलामा चाहिँ तपाईँ र मेरो परिचय भनेको चाहिँ हामी चाहिँ राइचियस लाइफस्टाइल, एउटा धार्मिकतामा चल्ने जीवन चाहिँ हामीले कहिले पनि छोड्नु हुँदैन। यो धार्मिक जीवन चाहिँ भेरी इम्पोर्टेन्ट। अनि आज चाहिँ यो धार्मिकतामा चल्नु भनेको के हो त हामी क्रिस्चियन जीवनमा, अनि हामी चाहिँ इसाईहरू भन्छौँ हामी आफूलाई। अनि कसरी चाहिँ एउटा धार्मिकताको जीवन चाहिँ हामी जिउन सक्छौँ भन्ने विषयमा म केही बोल्न चाहन्छु। अनि भोलिको वचन पनि यही सम्बन्धमा, राइचियस लाइफस्टाइल इज भेरी इम्पोर्टेन्ट। एउटा चाहिँ धार्मिकतामा जिउनु पर्ने जीवन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। द क्वालिटी अफ बिङ मोरली राइट अर जस्टिफिएबल, इङ्ग्लिसमा आउँछ कि राइचियस भनेर एउटा धार्मिक जीवन बिताउनु भनेको चाहिँ एउटा खालको जीवन, एउटा क्वालिटी अफ बिङ मोरली राइट, होइन, नैतिकताको हिसाबले नै एउटा चाहिँ समाजमा पनि एउटा चाहिँ राम्रो क्वालिटीको लाइफस्टाइललाई चाहिँ एउटा चाहिँ धर्मी लाइफस्टाइल भन्छ। अनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो हाम्रो जीवनमा, क्रिस्चियन जीवनमा पनि, जसको मतलब चाहिँ यसको चाहिँ राइचियस भन्नाले एउटा धार्मिकताको जीवन भन्नाले चाहिँ हाम्रो जीवनशैली चाहिँ एउटा चरित्रको कुराहरू, समाजमा सङ्गत जे असल छ त्यो कुराहरू, अनि हाम्रो व्यक्तिगत मूल्य मान्यता कस्तो छ, हामीले कसरी हेर्ने छिमेकीलाई, हरेक चिजलाई कुन एङ्गलले हेर्ने, कुन आँखाले हेर्ने, यो कुराहरू कसरी चल्ने कुराहरू, व्यवहारिक कुराहरू, बोलीचालीको कुराहरूदेखि लिएर रहन सहनको कुराहरू, अनि सत्यतामा अडिग रहने कुराहरू, होइन, कस्तो क्वालिटीको मान्छे हो हामी चाहिँ, आफूलाई मात्रै मन पराउने, आफ्नो परिवारलाई मात्रै मन पराउने एउटा सेल्फिस टाइपको हो कि कस्तो, होइन। राइचियसनेस भन्ने बित्तिकै धार्मिक जीवनशैली अथवा धार्मिकताको जीवनशैली भन्ने बित्तिकै एउटा मोरली, एउटा नैतिकताको हिसाबले नि असल। अनि हाम्रो जीवनमा चाहिँ कतिचोटि हाम्रो लागि भनेर हामीले धेरै असल कुराहरू गर्न चाहन्छौँ, हाम्रो छोराछोरीको लागि, परिवारको लागि, आफ्नो बेनिफिटको लागि। तर परमप्रभुमा धार्मिकताको जीवन भन्ने बित्तिकै हामी चाहिँ संसारको लागि पनि सोच्छौँ, छिमेकीलाई प्रेम गर्ने कुरा पनि सोच्छौँ, अनि सबैलाई प्रेम गर्ने कुरा आउँछ। किनभने यीशु ख्रिस्टले पनि सबैलाई प्रेम गर्नुभयो, आफ्नो रगत दिनुभयो स्वर्ग छोडेर सबैको लागि। र आज चाहिँ हाम्रो क्रिस्चियनको जीवनमा नि म चाहिँ यीशु ख्रिस्टलाई विश्वास गरेँ, अब म धर्मी ठरिएँ भनेर कतै हामी सेल्फिसनेसको जीवन त बिताइरहेको छैनौँ। आज चाहिँ हाम्रो चाहिँ जीवनशैली चाहिँ क्रिस्चियन भएर मैले अनन्त जीवन लिइसकेँ, म एक दिन चाहिँ स्वर्गमा जान्छु भन्ने त्यो आफ्नो ठाउँमा छ। अनि 2 कोरिन्थी 5:21 अनुसार, 1 कोरिन्थी 1:30, रोमी 1:17 अध्याय, रोमी 3:22 अध्याय, फिलिपी 3:9, होइन, रोमी 10:4 अध्याय अनुसार यो कुराहरूमा हामीले हेऱ्यौँ भने चाहिँ हामी ख्रिस्ट यीशुमा विश्वास गरेर परमेश्वरको अनुग्रहद्वारा चाहिँ, होइन, यीशु ख्रिस्टमा चाहिँ हामी धर्मी ठहराएका छौँ भनेर भनेको छ। तर यतिले मात्र पुग्दैन, हामीले चाहिँ यीशु ख्रिस्टमा विश्वास गऱ्यो, म धर्मी ठहऱ्यो, म धर्मी छु भनेर मात्रै हुन्न, तर दिनदिनको हाम्रो लाइफस्टाइल, दिनदिनै परमप्रभुमा रहेर हामी कसरी जिउँदैछौँ, हाम्रो एउटा गवाहीको जीवन, जसरी यीशु ख्रिस्ट यस संसारमा आउँदाखेरि यीशु ख्रिस्ट जस्तै हुनको लागि पनि हामीलाई यो जीवन चाहिँ दिएको छ। हामी बचाइएको चाहिँ वास्तवमा चाहिँ खालि चाहिँ एउटा चाहिँ अनन्त जीवन पाएर स्वर्गमा जानको लागि
नभइकन चाहिँ संसारमा रहँदाखेरि पनि एउटा परमप्रभुसँग सम्बन्धको जीवन र साथसाथै चाहिँ छिमेकीसँगको सम्बन्ध। यसुले जसरी रोगी बिरामीहरूलाई पापीहरूलाई प्रेम गर्नुभयो, जसरी उहाँले वेश्याहरूलाई प्रेम गर्नुभयो, कुष्ठरोगीहरूलाई प्रेम गर्नुभयो, आज तपाईँ र मेरो चाहिँ लेभल एउटा चाहिँ प्रेमको मानिसहरूप्रति कि एउटा विश्वासी मात्रै छौँ, मैले चाहिँ विश्वास गरेँ म स्वर्ग जान्छु भनेर एउटा सेल्फिस टाइपको जीवन त छैन। तर हामी देख्छौँ कि यीशु ख्रीष्ट चाहिँ सेल्फिस हुनुहुन्थेन, परमेश्वर सेल्फिस हुनुहुन्न। एउटा धार्मिक हुनु भन्नाले पनि एउटा चाहिँ मुक्ति पाउने विश्वास मात्रै नभएर यस संसारमा पनि एउटा चाहिँ होइन मोरली राइट हुने कुराहरूमा पनि यीशु ख्रीष्टलाई चिनेको मान्छे झन् हामी चाहिँ झन् बढी चाहिँ मोरली पनि राइट हुनुपर्ने आवश्यकता छ, जसमा चाहिँ हाम्रो सेल्फिसनेसहरूको आफ्नो स्वार्थको कुरा होइन कि तर अरूहरूको बारेमा सोच्ने जीवन पनि त्यत्तिकै आवश्यक छ। त्यस कारणले गर्दा आज धेरै परीक्षा आउँछ। संसार खालि आफ्नो लागि मात्रै सोच्दछ, अहिले आफ्नो लागि मात्रै चाहिँ राम्रो होस् भन्ने उसले सोध्छ भने आज तपाईँ र म क्रिस्चियनहरूले आज चाहिँ बुझ्नुपर्ने कुरा, प्रेरित मण्डलीलाई भन्न चाहन्छु, हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी चाहिँ आफ्नो लागि मात्रै सोच्ने व्यक्ति होइनौँ। यदि हामीले आफ्नो बारे मात्रै सोच्छौँ र आफ्नो देशको बारेमा, आफ्नो सहरको बारेमा, आफ्नो छिमेकीको बारेमा हामी चाहिँ वास्तवमा चाहिँ एउटा असल किसिमको क्रिस्चियन होइनौँ कि भन्ने नि हामीलाई चाहिँ एउटा चाहिँ भन्दा पनि असर नपर्ला। किनभने चाहिँ येशू चाहिँ स्वार्थी हुनुहुन्थ्यो, परमेश्वर चाहिँ स्वार्थी हुनुहुन्थेन, उहाँको जीवनशैली त्यस्तो थिएन। त्यस कारणले गर्दा पहिलो यूहन्ना 3:7 पनि अब प्र्याक्टिस अफ द राइचियसनेस, एउटा परमेश्वरलाई चिन्नेले हरेकले पाप गरिरहँदैन तर ऊ चाहिँ धार्मिक कुराहरूमा नि अगाडि बढ्छ भन्ने कुरा पनि हामी यहाँ देख्छौँ। पहिलो यूहन्ना 3:7 पढ्न चाहन्छु। पहिलो यूहन्ना 3:7 यसरी लेखेको छ, साना बालकहरू कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्, जो धार्मिकतामा धर्मी हो जस्तो उहाँ धर्मी हुनुहुन्छ। जसले पाप गर्छ त्यो दियावलसको हो, किनकि दियावलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियावलसको कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो भनेर चाहिँ यहाँ लेखिएको छ। त्यस कारणले गर्दा जो धार्मिकतामा चल्छ ऊ धर्मी हो जस्तो उहाँ धर्मी हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले भन्दछ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ येशूमा म धर्मी ठरिएँ भनेर मात्रै पुग्दैन, तर धार्मिकताको कुरा चाहिँ हाम्रो जीवनमा अभ्यास पनि हुनुपर्छ। असल कार्यहरू, उसले चाहिँ पाप गरिरहँदैन, उसमा चाहिँ स्वार्थ रहँदैन। ऊ चाहिँ प्रभु ख्रीष्टको सिधै भन्नुपर्दा चाहिँ प्रभु ख्रीष्टको चाहिँ स्वभावको कुराहरू चाहिँ नयाँ स्वभावहरू, पुरानो स्वभावबाट छुटकारा पाएर अब ख्रीष्टको स्वभावहरू तपाईँ र ममा आउँछ। त्यस कारणले गर्दा यीशु ख्रीष्टलाई विश्वास गरेर म धर्मी ठरिएँ भनेर हामी चाहिँ भन्छौँ अनि स्वर्गलाई कुरेर बस्छौँ, तर यस संसारमा रहँदा हामी न्यायसङ्गत रूपमा चल्दैनौँ। यस संसारमा रहँदा हामीमा प्रेम देखिँदैन। यस संसारमा रहँदाखेरि हामी चाहिँ एउटा स्वार्थमय जीवन, आफ्नो मन परेको लागि मात्रै गर्छौँ, भेदभाव गर्छौँ र हामी चाहिँ डिस्क्रिमिनेसन गर्छौँ, यस्तो खालको कुराहरू गर्छौँ भने, देखावटी गर्छौँ भने, यो चाहिँ धार्मिकताको खोल मात्रै ओढ्छौँ भने, मिठो मिठो कुरा बाहिर बोल्ने तर भित्र चाहिँ आफ्नो लागि मात्रै, आफ्नो परिवारको लागि मात्रै, आफूलाई मनपर्नेको लागि मात्रै गर्छौँ भने त्यो चाहिँ असल कुरा देखिँदैन। त्यस कारण गर्दा धार्मिकताको लाइफस्टाइल है हाम्रो जीवनमा पनि त्यो सत्यताको कुराहरू आउन त्यत्तिकै आवश्यक छ, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा म आज यही भन्न चाहन्छु, पहिलो यूहन्ना 3:7 अनुसार पापको कुरालाई त्याग्नुपर्ने हुन्छ। हामीले रिस, डाह, क्रोध, लोभ, लालचको कुराहरू, व्यभिचार, कुविचारको कुराहरू, धेरै यस्तो कुराहरू, फोहोर विचारहरू, फोहोर शब्दहरू, हरेक कुराबाट यो कुराबाट छुटकारा पाएर साँच्चै नै यो कुरा चाहिँ हाम्रो जीवनमा चाहिँ होइन हटेर चाहिँ एउटा नयाँ स्वभाव परमप्रभुमा रहेर एउटा नयाँ जीवन जिउने कुराहरू, एउटा नयाँ स्वभावको कुराहरू, ख्रीष्टको चरित्रको कुराहरू, प्रेमको कुराहरू, दिने कुराहरू, क्षमा लिने दिने कुराहरू, एकअर्कालाई श्रेष्ठ ठान्ने कुराहरू, यस्ता कुराहरू छ, एकअर्कालाई प्रेम गर्नुपर्ने कुराहरू, यो कुरा चाहिँ तपाईँहरू मेरो जीवनमा हुनु आवश्यक छ। किनभने येशूले नि भन्नुभयो कि तिमीहरूले धेरै फल फलायो भने महिमा हुन्छ भनेर भन्नुभयो र साथसाथै उहाँले तिम्रो चाहिँ पृथ्वीको नुन हो, ज्योति हो भन्ने कुरा नि गर्नुभयो। नुनको स्वाद नै गयो भने, अलिनो भयो भने त्यो के को लागि काम लाग्ने र त्यसलाई खुट्टाले किल्चीमिल्ची गर्नु बाहेक केही पनि काम छैन भनेको छ। अनि दागको बोट म हो, तिम्रो हाँगा हो, मसँग रहेर मात्रै हो, बोटमा रहेर मात्रै। जस्तै आज हामी चाहिँ ख्रीष्टसँग नजिक भयो भने चाहिँ धार्मिकताको फलहरू हाम्रो जीवनमा फल्दछ, धार्मिकताको कार्यहरू हाम्रो जीवनमा चाहिँ आफसे आफ आउँदछ। परमप्रभुसँग घनिष्ठ हामी धेरै हुन्छौँ भने मार्था जस्तो होइन तर मरियम जस्तै परमप्रभुको घनिष्ठतामा
भने आफसे आफ दागको बोर्डको यीशु ख्रीष्टको चरित्रहरू, यीशु ख्रीष्टको प्रेम, यीशु ख्रीष्टको वास्ता फिक्री, यीशु ख्रीष्टको जस्तै चाहिँ स्वभाव तपाईँ र ममा आउँछ भन्दछु। मण्डली कति ठुलो छ मात्रै ठुलो कुरा होइन, मण्डलीमा कति सदस्य छन् मात्र ठुलो कुरा होइन, मण्डलीको भेटी कति छ र मण्डलीको प्रोजेक्टहरू कति छन् त्यो मात्रै ठुलो कुरा होइन, तर मण्डलीमा कस्तो स्वभावको व्यक्तिहरू छन्, मण्डलीमा चाहिँ ख्रीष्टको स्वभाव कति छ त्यो चाहिँ ठुलो कुरा हो। मण्डलीको सङ्ख्या मात्रै ठुलो कुरा होइन। यीशुको नि 12 जना चेला हुनुहुन्थ्यो। त्यस कारणले गर्दा तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो छोराछोरीमा, तपाईँ र मेरो मण्डलीमा परमप्रभुको चरित्र, परमप्रभुको स्वभाव नयाँ गरी जन्मेको जस्तै यीशु ख्रीष्टको उपस्थिति, यीशु ख्रीष्टको ज्योति होइन, ख्रीष्टको ज्योति हामीमा कति चम्किरहेको छ, कति परमप्रभुको स्वभाव हामीमा छ, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। एफिसी 2:10 नै हामी चाहिँ असल कामको लागि छानिएका हौँ। यदि हामी भन्छौँ अनुग्रहद्वारा म बचाएँ तर हामी असल कार्यमा छैनौँ भने हामी झन् उल्टो काम र पापमा खेलिरहेको हुन्छौँ भने, र ख्रीष्टको नम्रता, ख्रीष्टको स्वभाव, ख्रीष्टको साहस, ख्रीष्टको शक्ति, उहाँको उपस्थिति अनि फलहरू फलाएको छैनौँ भने, गिफ्ट्सहरू चलाएको छैनौँ भने चाहिँ हामीले चाहिँ एउटा चाहिँ नकारात्मक चाहिँ गवाई दिइरहेको हुन्छ संसारको लागि। चाहिँ उल्टो कुराहरू छन् भने हामीले चाहिँ हामीलाई क्रिस्चियन भन्नु पनि एउटा लाजको कुरा हुनसक्छ। त्यस कारणले गर्दा हामी साँच्चै नै एकदम होसियार हुनुपर्ने र धार्मिकताको फलहरू फलाउनु पर्ने, धार्मिकतामा अगाडि बढ्नुपर्ने, सत्य कुरालाई यस भन्ने कुराहरू, धार्मिकता भन्ने बित्तिकै सत्य कुरामा चल्नु, यीशु ख्रीष्ट जस्तै हुनु, यीशु ख्रीष्टले जस्तै व्यवहार गर्नु यस संसारमा रहँदाखेरि त्यो चाहिँ हाम्रो जीवनमा एकदमै आवश्यकता छ। अनि त्यो चाहिँ हामी मरियम जस्तै, मार्था र मरियमको घरमा यीशु आउँदा मरियम चाहिँ यीशुको पाउमा बसेको कारणले गर्दा त्यो चाहिँ असल कुरा छानेको छ यीशुले भन्नुभयो। तर मार्था चाहिँ यीशुलाई खुसी पार्नलाई एकदम व्यस्त भएर सेवा टहलमा लागेको थियो र उसलाई चाहिँ रिस उठेको थियो, किनभने मरियमले सहायता गरेन भनेर। यीशुलाई भन्नुभयो कि गुरु यीशु, मेरो बहिनीले मलाई सहायता गरेको छैन, उसलाई भन्नुहोस् न मलाई सहायता गर्नुहोस् भनेर भन्दाखेरि चाहिँ जुन कुराको फिक्री गर्नुपर्ने त्यो कुरा गरिरहेको छ, अनावश्यक कुरामा तिमीले फिक्री गरिरहेको छ। तर असल कुरा चाहिँ मरियमले छानेको छ। यसको मतलब के भने मरियम चाहिँ यीशुको पाउमा बसेर यीशुको मुहारलाई, यीशुको उपस्थितिलाई भ्यालु गरिरहेको थियो। यीशु ख्रीष्टलाई नै चाहन्थ्यो मरियमले। यीशु ख्रीष्टको शब्दहरू, यीशु ख्रीष्टबाट केही कुरा वचनहरू पाउने उसको आशा थियो। प्रभुमा केही छ भन्ने कुरा उसको हृदयमा कुरा लिएको थियो। आज तपाईँ र म पनि हाम्रो प्रोजेक्टहरू, हाम्रो चाहिँ ठुल्ठुलो कुराहरू भन्दा पनि, हाम्रो चाहिँ धेरै चाहिँ प्लान्सहरू भन्दा पनि परमप्रभुको दागको बोटमा घनिष्ठ हुनु अथवा परमेश्वरको वचन पढ्ने कुराहरू, परमप्रभुको घनिष्ठ हुने, परमप्रभुलाई नै चाहना गर्ने, यीशु ख्रीष्टलाई नै पहिलो प्रेम गर्ने कुराहरू, त्यसपछि जब हामी यो कुरामा बढी चाहिँ ध्यान दिन्छौँ, जब हामी बढी चाहिँ परमप्रभुको वचनलाई प्रेम गर्छौँ, देखावटी हुनुभन्दा नि परमप्रभुसँग नै सम्बन्ध राख्ने त्यो व्यक्ति, जब हामी एउटा मित्र जस्तै, एउटा बेस्ट फ्रेन्डले आफ्नो बेस्ट फ्रेन्डलाई कति प्रेम गर्छ, एउटा प्रेमिकाले आफ्नो प्रेमिकालाई होइन प्रेमीलाई कति प्रेम चाहन्छ, एकअर्कासँग प्रेम साटासाट गर्छ, भेट्न मन लाग्छ, त्यस्तै गरिकन हाम्रो पहिलो प्रेम, तैँले सारा हृदय प्राणात्मा समझ शक्तिले परमेश्वरलाई पहिला प्रेम गर भने जस्तै हामी चाहिँ पहिलो प्रेम चाहिँ जब चाहिँ परमप्रभुलाई गर्दछौँ तब चाहिँ परमप्रभुको स्वभावहरू आउँछ। आज चाहिँ त्यस कारणले गर्दा क्रिस्चियन चाहिँ परिपक्वतामा अथवा धार्मिकतामा, परिपक्वतामा एउटा मण्डलीको मापन चाहिँ एउटा मेजरमेन्ट चाहिँ एउटा चाहिँ ऊ चाहिँ कति चाहिँ परमप्रभुमा भिजेको छ भन्ने कुरा, उसको मण्डली कति ठुलो छ भनेर हुँदैन, तर परमेश्वरको उपस्थिति त्यो मण्डलीमा कति छ, एउटा चाहिँ अप क्यारेक्टरहरू, परमप्रभुको स्वभाव त्यस मण्डलीमा कति छ अथवा त्यो व्यक्तिमा कति छ, त्यहाँबाट चाहिँ हाम्रो स्पिरिचुअलिटीको एउटा म्याच्युरिटी, परिपक्वता चाहिँ हाम्रो चाहिँ बाट चाहिँ त्यहाँबाट चाहिँ मापन चाहिँ हुँदछ। इभन हाम्रो गिफ्ट मात्रै होइन, हामीले कति मानिसलाई निको पार्यौँ त्यो मात्रै होइन, धेरैचोटि मानिसहरूले यस्तै चङ्गाइको कुराहरू मन पराउँछ, शक्तिको प्रोफिट, तर यो कुराहरू प्रभुले दिनुहुन्छ, तर त्यो मात्रै होइन, तर हाम्रो जीवनमा चाहिँ फल फलेको हुनुपर्छ। यीशु ख्रीष्टको स्वभाव चाहिन्छ। दागको बोटसँग हामी चाहिँ लाग्यौँ भने, हामी हाँगा चाहिँ दागको बोटमा चाहिँ टाँस्यौँ भने चाहिँ दाग नै फल्छ। एप्पलको बोटमा चाहिँ, स्याउको बोटमा चाहिँ त्यो हाँगामा चाहिँ स्याउ नै फले जस्तै यीशु ख्रीष्ट दागको बोट हुनुहुन्छ भने हामी यीशु ख्रीष्टलाई पहिलो प्रेम, वचनलाई पहिलो प्रेम र परमप्रभुको पवित्रतालाई हेर्छौँ भने, अनि उहाँलाई एकदमै प्राणात्मालाई सबैलाई समर्पण गरेर परमप्रभुलाई शरीरमा बास गर्न दिन्छौँ भने, परमप्रभुको वचनलाई अनि
उहाँको कुरा नै उहाँको फलहरू नै हाम्रो जीवनमा फल्छ। अनि आज क्रिस्चियनहरूको एकदमै आवश्यकता, मण्डलीमा एकदमै आवश्यकता कुरा चाहिँ एउटा हाम्रो मण्डली कति ठुलो छ, हाम्रो ब्याङ्क ब्यालेन्स, हाम्रो भवन कति ठुलो छ, हाम्रो प्रोजेक्टहरू, हाम्रो चाहिँ वर्षभरिको प्रोजेक्टहरू के छ भन्दा पनि कति मान्छे भन्दा पनि आज चाहिँ नुन र ज्योति एउटा चाहिँ हाम्रो जीवनमा छ कि छैन त्यो एकदम इम्पोर्टेन्ट कुरा है। तिमीहरू चाहिँ पृथ्वीका नुन हो, तिमीहरू चाहिँ पृथ्वीका ज्योति हो उहाँले भन्नुभयो। डाँडामा बसालेको सहर चाहिँ लुक्न सक्दैन भनेर जस्तै आज चाहिँ यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। यसको मतलब मैले सुसमाचारहरू मेम्बर्स धेरै भएको नराम्रो भन्न खोजेको होइन, तर चाहिँ मैले भन्न खोजेको यति कुरा हो कि हामी मण्डलीले चाहिँ म्याच्युरिटी, क्राइस्ट लाइकनेस, ख्रिस्टको चरित्र, यीशु ख्रिस्ट जस्तै हुने कुराहरू अनि परम्परामा भिज्ने कुराहरू त्यत्तिकै इम्पोर्टेन्ट छ। त्यस कारणले गर्दा राइचियस लाइफस्टाइल एउटा सत्यतामा, धार्मिकतामा उठ्ने, आफ्नो सेल्फिस डिजायरको लागि मात्रै होइन, आफ्नो चाहिँ व्यक्तिगत स्वार्थका लागि मात्रै जिउने खालको क्रिस्चियन होइन हो, तर चाहिँ परमप्रभुले संसारलाई प्रेम गरे जस्तै हामी चाहिँ संसारलाई प्रेम गर्ने, परमप्रभुले पापीलाई प्रेम गरे जस्तै, आफ्नो छिमेकीलाई प्रेम गर भने जस्तै, सामरी स्त्री उहाँले पानी पिउनु भयो जस्तै हामीले सबैलाई समान प्रेम, समान व्यवहार र ख्रिस्टको धार्मिकता, ख्रिस्टको चरित्र चाहिँ आज मण्डलीमा त्यत्तिकै हुनलाई एकदम आवश्यक छ। अनि म प्रेरित मण्डली, हाम्रै मण्डलीलाई म भन्न चाहन्छु, भोलिको वचनको लागि मैले वचन बोलेको हुँ, यो कुरामा हामी प्र्याक्टिस गर्दै जाउँ। अहिले अघि पहिलो एउटा 3को 7मा भने जस्तै जो धार्मिकतामा चल्छ ऊ धर्मी हो, जस्तो उहाँ धर्मी हुनुहुन्छ उहाँ जस्तै हुने कुरा। धार्मिकतामा हामी चल्नै पर्छ, यीशु ख्रिस्टद्वारा हामीले धर्मी ठर्यौँ भनेर जिएर अनुग्रह छ भन्नेमा जे पाए त्यो जियो भने चाहिँ यीशु ख्रिस्टको नै बदनाम हुन्छ। क्रिस्चियनले बदनामी जीवन बितायो भने चाहिँ परमप्रभुको नै होइन नाउँको नै एउटा चाहिँ के हुन्छ त बदनाम हुने कुरा हो। त्यस कारणले गर्दा अन्तिम दिनहरूमा मण्डली चाहिँ एकदमै स्वभाव, ख्रिस्टको प्रेम, ख्रिस्टको चरित्र, ख्रिस्टको व्यक्तित्व तपाईँहरू मेरो जीवनमा, तपाईँहरू मेरो परिवारमा, तपाईँहरू मेरो विवाहमा, तपाईँहरू मेरो होइन मण्डलीमा, तपाईँहरू ठाउँमा जहाँ जहाँ छौँ त्यहाँ चाहिँ एकदमै बढ्नु परेको छ। मानिसलाई चाहिँ तपाईँहरू मेरो ट्यालेन्ट भन्दा, मानिसलाई तपाईँहरू मेरो स्किल्स भन्दा, मानिसलाई तपाईँहरू मेरो सम्पत्ति र एचिभमेन्ट्स भन्दा मानिसलाई चाहिँ तपाईँहरूमा चाहिन्छ। यीशु ख्रिस्टको मुक्ति दिने हामी होइनौँ, हामी एउटा माध्यम मात्रै हौँ। परमप्रभु इच्छा अनुसार हामी चलौँ र परमप्रभुलाई नै चम्कन दिउँ। म यही कुरा भन्न चाहन्छु प्रेरित मण्डलीलाई। अनि हामी सिक्दैछौँ, हामीमा भएको सबै स्वार्थपनहरू, घमण्डपनहरू, म भन्ने कुरा, देखावटी कुराहरू छोडेर चाहिँ प्रभु देखियोस् हाम्रो जीवनमा भनेर त्यो कुराको लागि चाहिँ हामी चाहिँ अगाडि बढ्दै जाउँ। यो धार्मिकतामा चल्दा चाहिँ के हुन्छ त भने धार्मिकताले चाहिँ हामीलाई विजय ल्याउँदछ। जब हामी धार्मिकताको फाउन्डेसन बनाउँछौँ, जब हामी असल ख्रिस्टको चरित्रमा, सत्यतामा चल्ने कुराको चाहिँ जग बनाउँछ भने त्यसले चाहिँ ठुलो विजय ल्याउँछ। इभन बाइबलले पनि भन्छ धार्मिकताले देशलाई उचाल्छ। धेरै जसो भ्रष्टाचारहरू भएको कारणले गर्दा, सबै पैसामा बिक्ने, लोभ लालच र स्वार्थमा बिक्ने भएको कारणले गर्दा, युदा इस्करियोत जस्तो भएको कारणले गर्दा अनि देशले अनि धेरै ठाउँमा चाहिँ होइन संसारमा चाहिँ त्यो स्वार्थ लुकेको कारणले, रुपियाँ पैसाको लोभ, पाप, काम वासना मात्रमा लागेको कारणले गर्दा चाहिँ धेरै चाहिँ नि देशले पनि दुःख पाउँछ, सबै मानिसहरूले पनि दुःख पाउँछ। परमेश्वर चाहिँ अधार्मिकतामा प्रसन्न हुनुहुन्न, उहाँलाई पवित्रता मनपर्छ, उहाँलाई अपवित्रता, उहाँलाई छल कपट, झुटको तराजु उहाँलाई मन पर्दैन। त्यस कारणले गर्दा जब धार्मिकताको कुरा हामीमा इस्टाब्लिस हुन्छ, यीशु ख्रिस्टलाई नजिक रूपमा चिन्ने मान्छेले चाहिँ आफूलाई चाहिँ धार्मिकतामा इस्टाब्लिस गर्न चाहन्छ, आफूलाई चाहिँ जहिले पनि सत्यतामा इस्टाब्लिस गर्न चाहन्छ। यीशु ख्रिस्ट कस्तो हुनुहुन्थ्यो त्यस्तो बनाउन चाहन्छ आफूलाई। लाग्यो भने चाहिँ हामीलाई धेरै कुराहरूमा फाइदा छ। एक त हामी चाहिँ सत्यतामा चल्यौँ भने त्यो हिरो, रियल हिरो धार्मिकतामा चल्नु है, करोडौँमा नझुक्नु, अरबौँमा नझुक्नु। एउटा 1 कप सुरुवामा पनि चाहिँ एसाब चाहिँ बिकेको थियो, त्यस्तो नहुनुलाई परमप्रभु चाहिँ हामी चाहनुहुन्छ कि एउटा स्थिर भएको। हामी देख्छौँ धार्मिकताले चाहिँ हामीलाई बलियो बनाउँछ। कतिजनाको जीवन भन्दा दानियलको जीवनमा हामी देख्छौँ दानियल कस्तो थियो त। दानियलको जीवनमा के भएको थियो भन्दा दानियललाई चाहिँ सिंहको खोरमा राख्दा पनि सिंहले चाहिँ टोक्न सकेन, सिंहले चाहिँ खान सकेन। किन खान सकेन त? किनभने दानियलको जीवन एकदम धार्मिकताको जीवन थियो। अनि यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तो ढोग्नुपर्छ के भनेको थियो त। धार्मिकतामा रहेर दानियलले चाहिँ म यो कुराहरू गर्न चाहन्न भनेर परमप्रभुमा चाहिँ स्थिर भएको थियो। सदरक मेसक अबेदनगोको लागि यो खाऊ, तिमीहरूले मासुहरू खाऊ, यो खाऊ भनेको थियो, तर उनीहरूले चाहिँ खाएनन्। होइन, हामीलाई चेक गर्नुहोस्, हामी सागपात मात्रै खान्छौँ भनेको सागपात खाएर। अनि उनीहरू चाहिँ एउटा धार्मिकताको
जीवनमा इस्टाब्लिस हुन्थ्यो। उनीहरूले कम्प्रोमाइज सम्झौता गरेनन्, जुन कुरा उनीहरूले नगर्नुपर्ने थियो त्यो कुराहरू चाहिँ उनीहरूले गरेनन्, तर परमप्रभु स्थापित भए, जुन कुराले गर्दा उनीहरू धार्मिकतामा स्थापित भएको कारणले गर्दा सिंहको होइन दाराले, सिंहको जजले केही पनि गर्न सकेन। सद्रक मेसक अबेदनगोलाई आगोमा फ्याँक्दा पनि उनीहरूलाई केही पनि त्यो आगोले केही पनि छोएन, किनभने धार्मिकतामा उनीहरू स्थापित थियो। खा भनेको राजाले दिएको दागमध्येहरू अरू कुराहरू चाहिँ अनि त्यहाँ मासुहरू खाएनन्, तर आफ्नो विश्वासमा उनीहरू स्थिर भएको थियो, आफ्नो होइन जुन मूल्य मान्यतामा। भने आज तपाईँ र मेरो मूल्य मान्यता क्रिस्चियन भनेको चाहिँ यसोलाई विश्वास गर्यो स्वर्ग जान्छु भनेर र धार्मिकताको र सत्यतामा स्थिरता हुनुपर्छ। जसरी चाहिँ सिंहको खोरबाट, सिंहको पन्जाबाट चाहिँ जसरी चाहिँ परमेश्वरले दानियललाई बचाउनु भयो, सद्रक मेसक अबेदनगोलाई जसरी चाहिँ परमेश्वरले चाहिँ आगोको भयो, परमेश्वरले तपाईँ र मलाई पनि यी दिनहरूमा नि धार्मिकतामा चल्यो भने त्यो साँचो विजय हो। जुन मान्छे धार्मिकतामा स्थापित हुन्छ त्यो मान्छेको परिवारमा आशिष हुन्छ, किनभने परमेश्वर प्रसन्न हुन्छ। जुन मान्छे धार्मिकतामा स्थापित हुन्छ त्यो मान्छेको छोराछोरीहरूले हेरिरहेको हुन्छ र उसको छोराछोरीहरू पनि धार्मिकतामा स्थापित हुन्छ। त्यस कारणले गर्दा यहुदा इस्करियोतलाई 30 वटा चाँदीको सिक्काले फाइदा भएन। गेहजीलाई केही अलिकति सिल्भरहरू पाएर, कपडा पाएर ऊ लोभियो। ऊ चाहिँ एलिसाको चाकर थियो, तर पनि उसले चाहिँ एलिसाको एनोइन्टिङ उसमा आउनु पर्थ्यो, तर त्यो भएन। तर उसले लोभ गरेको कारणले गर्दा, असल कुरा नसिकेको कारणले गर्दा उसमा चाहिँ के आयो त, उसमा चाहिँ लेप्रोसी आयो। त्यस कारणले गर्दा आज तपाईँ र म विश्वासीहरू मण्डलीमा नि भन्न चाहन्छु, हामी चाहिँ परमप्रभुलाई धार्मिक सत्यता मनपर्छ अनि हामी मण्डलीमा चाहिँ सत्यतामा स्थिर हौँ अनि परमप्रभुमा धार्मिकतामा रह्यौँ भने परमेश्वरले हामीलाई चाहिँ बचाउन सक्नुहुन्छ भन्ने कुरा देख्यौँ। खराब दिनहरूमा हुनुहुन्छ, एकदम खराब समयहरूमा उहाँले बचाउनुहुन्छ। धार्मिकताको प्रेस्क्रिप्सन, एउटा चाहिँ स्पिरिचुअल प्रेस्क्रिप्सन, डक्टरले बिरामी हुँदा आज चाहिँ हामी चाहिँ हरेक अवस्थामा चाहिँ बलियो हुनलाई, खडा हुनलाई चाहिँ धार्मिकताको जीवनशैली होस् भन्ने परमेश्वरले एउटा प्रेस्क्रिप्सन हुन्छ, जुन आज तपाईँ र म मण्डलीले चाहिँ धार्मिकताको लाइफस्टाइल आत्माबाट नै, हृदयबाट नै हाम्रो जीवनमा इस्टाब्लिस गऱ्यो भने पछिसम्म हुन्छ। हामीलाई जे मन लाग्यो त्यही, हाम्रो साथीले जे मन लाग्यो त्यो गरेछ भन्दैमा हामीले गरेर हुँदैन। यो चाहिँ तपाईँ र मेरो चोइसको कुरा हो। कुरा हामी दाउदको जीवनमा पनि देख्छौँ। तपाईँले हेर्नु भने पहिलो यूहन्ना 15:5 हेर्नु भने दाउदले चाहिँ परमेश्वरको दृष्टिमा जे असल थियो त्यो गरेको थियो भनेको चाहिँ ती उरियालाई चाहिँ उसले हत्यामा ऊ संलग्न थियो, तर अरू कुरामा चाहिँ दाउद एकदम असल थियो भनेर चाहिँ पहिलो राजा 15:5 पनि लेखिएको छ। पहिलो राजा 3:6 सोलोमनले नै आफ्नो बाबाको बारेमा प्रार्थना गरेको छ, तपाईँ परमेश्वरले मेरो बुवालाई यति धर्मी बनाउनु भयो, यति ज्ञान बुद्धि दिनुभयो, आशिष दिनुभयो भनेर प्रार्थना गरेको छ। अनि दाउद चाहिँ एउटा चाहिँ धर्मी मानिस थियो। अनि हामी देख्छौँ कि एउटा धार्मिकतामा चल्ने मान्छेलाई चाहिँ परमेश्वरले कसरी शक्ति दिनुहुन्छ। आज पेन्डेमिकमा पनि तपाईँ र म कसरी स्थिर हुने, यो सबै डर त्रास रहेको बेलामा पनि आज हामी धार्मिकतामा स्थिर हुन्छ भने सिंहको खोरबाट, दानियलको खोरबाट बचाउने परमेश्वरले आज पनि हामीलाई चाहिँ बचाउन सक्नुहुन्छ। तर परमेश्वरलाई धार्मिकता मनपर्छ। कतिचोटि हामीलाई चाहिँ ठुलो विश्वास गर्छ, प्रभु निको होस् निको होस् निको होस् भनेर प्रार्थना गर्छौँ, निको भएपछि त्यसपछि हामी धन्यवाद दिन्छौँ एकछिन, त्यसपछि हामीले चाहिँ परमेश्वरको इच्छामा चल्नुपर्ने कुरालाई कतिचोटि भुलिदिन्छ हामीले। अरू साथीले गरेको अरे म पनि गरिदिन्छु, अरू साथीहरू त्यस्तो जीवनमा हिँडिसके अरे म पनि हिँडिदिन्छु, यस्तो खालको कुराहरू गरेको कारणले गर्दा हाम्रो धार्मिकतालाई मेन्टेन गर्नुपर्ने, धार्मिकतामा जिउनुपर्ने, ख्रिस्टको लागि फल फलाउनु पर्ने, ख्रिस्टको सुवासना भएर अनि नुन जस्तो हुने कुरालाई हामीले कतिचोटि भुलिरहेका हुन्छौँ। तर चाहिँ परमप्रभु चाहनुहुन्छ हामी चाहिँ स्थिरतामा चाहिँ फल फलाएको चाहिँ उहाँ चाहिँ हाम्रो जीवनमा चाहिँ चाहनुहुन्छ, एकदमै धेरै फल फलाएको जीवन चाहनुहुन्छ। दाउदले कसरी चाहिँ गोलियतलाई जित्न सक्थ्यो, किनभने दाउद चाहिँ एउटा धर्मी मान्छे थियो भनेर बाइबलले पनि भन्दछ। अनि एउटा धार्मिकतामा जिउने मान्छेलाई चाहिँ परमेश्वरले कति शक्ति दिनुहुँदो रहेछ भन्ने कुरा बुझियो। इजरायलमा कोही लड्न नसकेको मानिसहरू, इभन चाहिँ साउल पनि आत्तिएको, सबै इजरायली आत्तिएको बेलामा चाहिँ, तर दाउद चाहिँ एउटा धार्मिकताको मानिस, धार्मिकतामा चल्ने मान्छे भएको कारण अचानक त्यो शक्ति परमेश्वरले दिनुभयो। कसरी दाउद चाहिँ सिंह र भालुको चाहिँ मुखबाट बाँच्यो होला, पन्जाबाट बाँच्यो होला, किनभने दाउद चाहिँ बाइबलले भन्छ एउटा धर्मी मानिस थियो। पहिलो राजा 15:5 पद तपाईँले पढ्न सक्नुहुन्छ। पहिलो राजा 3:6 अनुसार पनि दाउद धर्मी मान्छे थियो भन्ने कुरा पाउँछौँ हामी। त्यस कारणले गर्दा आज म पनि भन्न चाहन्छु प्रेरित मण्डलीलाई, तपाईँ र म चाहिँ धार्मिकतामा चलाउँ, एकअर्कालाई सहायता गर्ने कुरामा आफ्नो लागि मात्रै नसोच्नुहोस् भन्न चाहन्छु। आजको वचनमा चाहिँ तपाईँको परिवार, तपाईँको छोराछोरीलाई मात्रै राम्रो होस् भनेर सोच्यो भने तपाईँ र म एउटा धर्मी मानिस होइनौँ, असल मान्छे होइनौँ। तर हामीले एकदम सत्यतामा चल्नुपर्ने हुन्छ, इमान्दारितामा चल्नुपर्ने हुन्छ। धार्मिकता भन्ने बित्तिकै नैतिकता, सत्यता, इमान्दारिताको कुरा आउँछ। यहाँ बिक्ने कुराहरू आउन, सम्झौता गर्ने कुरा आउन, पैसामा बिक्ने कुरा आउँदैन। यहाँ
केही चिजमा बिग्ने कुराहरू आउँदैन, यहुदा इस्करियोत जस्तो हुँदैन। धार्मिकतामा चल्ने मान्छे चाहिँ धर्मीहरू चाहिँ सिंह जस्तै आँटिला हुन्छन् भनेको छ होइन। भित्रबाट नै परमेश्वरले तपाईँ र मलाई शक्तिशाली बनाउनुहुन्छ। आज प्रेरित मण्डललाई भन्न चाहन्छु म, तपाईँ र ममा एउटा धार्मिकताको डिएनए अथवा धार्मिकतामा चल्ने, सत्यतामा स्थापित हुने, सत्य कुरा बोल्ने, अरूको लागि बोल्ने, गरिब दुःखीको लागि असल मानिस चाहिँ हामी हुनुपर्छ। आफ्नो लागि मात्रै सोच्नु नहुनुहोस्। यीशुले फेरि पनि भन्न चाहन्छु, यीशुले कहिले पनि आफ्नो लागि मात्रै सोच्नु भएन। यस संसारमा आएर सबैको लागि मर्नुभयो भने यीशु ख्रीष्टको चरित्र, यीशु ख्रीष्टको स्वभाव तपाईँ र ममा चाहिँ अझै आउन चाहन्छ। त्यस कारणले गर्दा चल्ने मान्छे बलियो हुन्छ भन्ने कुरा हामीले पायौँ। म तपाईँलाई यही भन्न चाहन्छु, कोभिड-19को डरमा, त्रासको अवस्थामा पनि तपाईँ र म धार्मिकतालाई चाहिँ आफ्नो चाहिँ वेपन बनाउनुहोस्, धार्मिकतालाई चाहिँ आफ्नो जीवनको एउटा जग बनाउनुहोस्। मेरो जीवनलाई म धार्मिकतामा स्थापित मात्रै सोच्दिनँ। म चाहिँ एउटा चाहिँ संसारिक र शारीरिक मात्रै म हुन चाहन्न, तर म चाहिँ एउटा आत्मिक व्यक्ति हो। परमप्रभुमा जिउनुहुन्छ, यीशु ख्रीष्टमा भएको स्वभावमा मानि छ। म आफ्नो लागि मात्रै सोच्दिनँ, म अरूको लागि सोच्छु, म मेरो छिमेकीको लागि सोच्छु। यीशुले चाहिँ कसरी चाहिँ सामरी स्त्रीको हातबाट पानी खानुभयो, म हरेक जातको मानिसलाई समान व्यवहार गर्छु होइन। कसैसँग म झैँ झगडा र व्यर्थको कुरा गरेर फाइदा छैन। सबै धर्मको मानिस, सबै मानिसलाई म राम्रै व्यवहार गर्छु, ज्ञान र बुद्धिमा रहेर। यो कुरा चाहिँ जिउन चाहिन्छ। धार्मिकतामा हामी स्थापित भयो भने परमेश्वरले एकदमै शक्ति दिनुहुन्छ। सिंहको खोरबाट बचाउने होइन परमेश्वर दानियललाई, किनभने उनीहरू धार्मिकतामा स्थापित थिए। उनीहरूले जे पाए त्यसलाई ढोगेनन्, उनीहरूले चाहिँ जे पाए त्यो कुराहरू खाएनन्, पिएनन्, स्थापित भयो उनीहरू चाहिँ। सद्रक मेशक अबेदनगोलाई बचाएको कुरा नि मैले पढिसकेँ, अघि नै तपाईँलाई भनिसकेँ। किनभने उनीहरू चाहिँ धार्मिकतामा स्थापित हुन्थे। परमेश्वरले उनीहरूलाई विजय दिनुभयो। जुन परमेश्वरले चाहिँ उनीहरूलाई विजय दिनुभयो, दाउदलाई, सद्रक मेशक अबेदनगो, अनि त्यसपछि दानियललाई, त्यही दानियलको परमेश्वर सद्रक मेशक अबेदनगो र डेभिडको परमेश्वर, दाउदको परमेश्वर, मेरो पनि तपाईँको पनि परमेश्वर हुन्छ भने आज धार्मिकतामा स्थापित हौँ हामीहरू। हामीलाई नराम्रै भने पनि सबैले धार्मिकतामा स्थापित हुँदा हामी एक्लो हुनु परे तापनि ठिकै छ, केही फरक पर्दैन एक्लो भएर। दाउदलाई पनि यो खुच्चे भनेर गाली गरे मानिस भनेर, तर उसलाई थाहा थियो को भन्ने कुरा परमप्रभु। जब हामी धार्मिकतामा चल्छौँ, जब हामी सत्यतामा चल्छौँ, जब हामी आफ्नो फाइदाको लागि मात्रै जिउँदैनौँ, जब हामी मा चल्छौँ, जब हामी चाहिँ एकदमै चाहिँ अरूको बारेमा नि सोच्छौँ, जब हामी चाहिँ मेरो जीवन चाहिँ यीशु ख्रीष्टले अरूको लागि मर्यो जस्तै अरूलाई दिनको लागि पनि हो, मेरो जीवन चाहिँ अरूलाई हेल्प गर्नको लागि हो भनेर सोच्छौँ, यस्तो खालको जीवन जिउन लाग्यो भने चाहिँ हामी एक्लो भए तापनि परमप्रभुले तपाईँ र मेरो परिवारलाई, तपाईँ र मेरो जीवनलाई, तपाईँ र मेरो छोराछोरीलाई बलियो बनाउनुहुन्छ। यस्तै मानिसहरूको खाँचो छ, यस्तै मण्डलीहरूको खाँचो छ, एउटा चरित्रमा बनेको मण्डली। अनि मण्डली खालि चाहिँ जम्मा भएर, भेला भएर, धेरै पैसा भएर, ठुलो बिल्डिङ अथवा ठुलो ट्यालेन्ट भएर मात्रै हुँदैन, तर त्यहाँ चरित्रले भरिएको, ख्रीष्टको चरित्रमा बिल्डअप भएको व्यक्तिहरू उत्तिकै आवश्यक छ। इभन इन्टेलेक्ट मात्रै भएर पनि हुँदैन, एकदमै धेरै ज्ञान छ, बुद्धि छ, मैले यति पढेको छु, डिग्री मात्रै भएर पनि हुँदैन, तर यीशु ख्रीष्टसँग सम्बन्धित दागको बोटको नजिक भएर अनि परमप्रभुमा रहेर जिउनलाई एकदम आवश्यक छ। अनि परमप्रभुको त्यो सबै चाहिँ इन्ग्रिडियन्ट्सहरू, परमप्रभुमा भएको चरित्र स्वभाव हामीमा रहेर जिएको प्रभु चाहनुहुन्छ। मैले चाहिँ यो पढ्नुहुन्न भनेको होइन, फेरि डिग्री गर्नुहुन्न भनेको होइन, मास्टर्स अफ डिभिनिटीको कति कुराहरू म पढ्दैछु अहिले होइन, ज्ञानको लागि। तर चाहिँ मैले भन्न खोजेको खालि चाहिँ इन्टेलेक्ट मात्रै लिनु पनि चाहिँ राम्रो होइन र आफ्नो महिमा गर्नु पनि राम्रो होइन, तर चाहिँ परमप्रभु चाहनुहुन्छ कि उहाँसँग सङ्गति गरेर फल फलाएको धार्मिकता र सत्यताको लाइफस्टाइल भएको उहाँ चाहनुहुन्छ। आज चाहिँ एकदमै खाँचो छ आजको मण्डलीहरूलाई, आजको परिवारहरूलाई, आजको विश्वासीहरूलाई। यस्तो समयमा एकदमै खाँचो छ हामी धार्मिकतामा, सत्यतामा इस्टाब्लिस भएको मान्छेहरू। जब हामी धार्मिकता र सत्यतामा इस्टाब्लिस हुन्छौँ तब चाहिँ परमप्रभु खुसी हुनुहुन्छ, परमप्रभुले त्यो मन पराउनुहुन्छ। कतिचोटि हामी चाहिँ बाहिरी रूपमा राम्रो देखाउन सक्छौँ, बाहिरी रूपमा आत्मिकी देखाउन सक्छौँ, राम्रो राम्रो शब्दहरू बोलेर, राम्रो शब्दहरू, वचनहरू भनेर, राम्रो राम्रो चाहिँ अन्य भाषाहरू बोलेर, अथवा राम्रो राम्रो गीत गाएर, आँखा चिम्म गरेर, आँसुहरू झारेर, तर पनि तपाईँ र मेरो जीवनमा यदि चाहिँ सत्यताको कुराहरू, प्रेमको कुराहरू, समानताको कुराहरू छैन भने, सबैलाई प्रेम गर्ने कुराहरू, क्षमा दिने कुराहरू छैन भने, लोभ लालचलाई हामीले जितेका छैनौँ भने, गरिब दुःखीलाई प्रेम गर्न सिकेका छैनौँ भने, पापीहरूलाई पनि क्षमा दिने हामीले सिकेका छैनौँ भने, रिसहरूमाथि विजय हुन सिकेका छैनौँ भने यो कुराहरूमा, अनि हामी चाहिँ हाम्रो त्यो कति कुराहरू चाहिँ ढङ्गी मात्रै हुनसक्छ। त्यस कारणले गर्दा आज चाहिँ देशको उन्नति हुनु, परिवारको उन्नति, छोराछोरीको उन्नति हुनु हो भने हामीलाई चाहिँ साँच्चै नै धार्मिकताको जीवन चाहिँ त्यत्तिकै खाँचो छ। त्यस कारणले गर्दा धार्मिकता हामीले प्र्याक्टिस गर्नुपर्ने कुरा पनि हो, जसले ख्रीष्टको स्वभावलाई जनाउँछ। आज नै हामी चाहिँ हाम्रो प्रेरित मण्डलीलाई म भन्न चाहन्छु, मण्डलीभित्र नै हामी सिकाउने कुराहरू, जुन मण्डलीमा प्रभुले राख्नुभएको छ, आफ्नो पास्टर बुवा आमालाई आदर गर्दै, आफ्नो दाजुभाइ दिदीबहिनीलाई आदर र प्रेम गर्दै,
एउटा परिवार जस्तै भएर ख्रिस्टको शरीरको अङ्गहरू भएर एकअर्काको परिपूरक भएर एकअर्कासँग प्रतिस्पर्धा होइन, तर एकअर्काको परिपूरक भएर जसरी मुखले खान्छ तर चाहिँ सबै शरीरको लागि खान्छ, तर हातले नै खुवाउँछ यहाँ भने जस्तै हामी एकअर्कालाई साथ दिएर अनि आखिर यो शरीर नै बढे जस्तै हाम्रो लोकल मण्डलीहरू बढ्नुपर्छ। अनि एउटा मण्डलीले नि अर्को मण्डलीलाई साथ दिँदै प्रार्थना गर्दै अगाडि बढाउँ। विशेष गरिकन आफ्नो मण्डलीमा कुन वचनहरू आइरहेको अगुवाहरूको अधीनमा बस्छ बाइबलले भनेको कारणले गर्दा तपाईँको मण्डलीको अगुवाहरूलाई तपाईँले आदर गर्दै हुनुहुन्छ कि एउटा चाहिँ लोकल मण्डलीहरू पनि एकदम स्वास्थ्य हुनलाई आवश्यक छ। हामी आत्मिकी बन्ने भन्ने क्रममा कतिचोटि चाहिँ आत्मिक हुनु राम्रो हो, तर कतिचोटि चाहिँ कम्पिटिसन हुन्छ, यो चाहिँ असल कुरा होइन। तर हामी चाहिँ एकअर्कालाई कम्पिटिसन होइन, एकअर्कालाई कम्प्लिसन, एकअर्काको परिपूरक हुनलाई परमेश्वरले हामीलाई चाहिँ शरीरको अङ्गहरू जस्तै ख्रिस्टको शरीरमा चाहिँ राख्नुभएको छ। अनि मण्डलीमा चाहिँ कतिचोटि आत्मिकीको नाममा चाहिँ कतिचोटि कम्पिटिसन हुनसक्छ, तर हामी चाहिँ कम्पिटिसन नगरौँ, तर एकअर्काको अधीनमा प्रेममा क्षमामा रहौँ। जब चाहिँ कम्पिटिसनको भावना आउँछ, लुसिफर पनि धेरै आत्मिकी थियो तर उसले कम्पिटिसन गर्यो, प्रभुसँग नै कम्पिटिसन गर्यो, अनि जब ऊ खसालियो त्यसले गर्दा आत्मिक घमण्ड पनि एकदमै डेन्जर कुरा भएको कारणले गर्दा हामी चाहिँ जतिसुकै राम्रो भए तापनि हामी चाहिँ जिउनुपर्छ। हामी चाहिँ खुट्टाले जति राम्रो जुत्ता लगाए तापनि आखिर सबै जो खुट्टालाई मात्रै शोभा होइन, मान्छेलाई नै शोभा दिन्छ त्यहाँ चाहिँ। त्यस कारणले गर्दा हातले जति राम्रो घडी लगाए तापनि त्यो हातको घडी हात मात्रै राम्रो होइन, त्यो पुरै मानिसलाई नै त्यसले चाहिँ के गर्छ, एउटा शोभा कति राम्रो देखेको यो घडीमा तपाईँ त भने जस्तै परमेश्वरले नै हामीलाई चाहिँ ख्रिस्टको शरीरमा अङ्गहरू जस्तै बनाउनु भएको कारण एउटा अङ्गलाई राम्रो हुँदाखेरि त्यो अङ्गले त्यो व्यक्तिले सबै शरीरलाई शोभा दिइरहेको हुन्छ नि। हामीले नै एकअर्कालाई रिस डाहा गर्नु बेकार छ। त्यस कारणले मण्डलीमा यो म्याच्युरिटी एकदमै आवश्यक छ। हामी एकअर्काको परिपूरक हौँ भनेर एउटा विशेष गरिकन एउटा लोकल मण्डलीमा नि को पास्टर हुनुहुन्छ अगुवाहरूको अधीनमा बस भनेपछि पास्टरको अधीनमा बस्छ। तपाईँ र म पास्टरभन्दा धेरै जान्ने भए तापनि, बुझ्ने भए तापनि, वरदान भए तापनि प्रभुको वचनअनुसार चाहिँ परमेश्वरले मोसा राखिदिनु भयो। मोसालाई भन्नुभयो तैँले इजरायलीलाई डोर्या। अनि नम्बर 16मा हेऱ्यो भने नम्बर 16 गन्तीको 16मा हेऱ्यो भने कतिजना चाहिँ मोसाको विरुद्धमा उठेको छ। मोसाको विरुद्धमा उठेर तिमी मात्रै पवित्र छौ र के परमेश्वरले हामीसँग बोल्नुहुन्न र भनेर त्यस्तो चाहिँ कुराहरू गरेको छ। अनि मोसाले भनेको छ कि तिमीहरू लेवीहरू पनि अझै परमेश्वरको विरुद्धमा उठ्छौ, यसरी तिमीहरूले के हल्का रूपमा लिएका छौ त्यो पुजारीको कामहरू भनेर। किनभने लेवीहरूले चाहिँ मुख्य पुजारीहरूलाई सहायता गर्ने काम गर्थे, तर उनीहरू पनि मोसाको विरुद्धमा उठ्यो। मिरियमको कारणले, कोरह, दातानहरू अरूहरूको विरुद्ध उनीहरूले चाहिँ उक्साइदिएको कारणले गर्दाखेरि अनि धेरैजना त्यतिखेर नष्ट भएको छ। आज हामी मण्डलीमा पनि ख्रिस्टको शरीरमा हुँदाखेरि अहिले मैले भने जुत्ताले जति राम्रो ओरिजिनल जुत्ता लाए पनि होइन, खुट्टाले चाहिँ जति राम्रो ओरिजिनल जुत्ता लाए पनि यो शरीरलाई शोभा दिन्छ। अब घाँटीमा चाहिँ राम्रो चाहिँ 1 तोलाको सुन लगाए तापनि मोल त भने जस्तै आज चाहिँ हाम्रो मण्डलीमा चाहिँ व्यक्तिहरूलाई दिएको वरदानहरू व्यक्तिमा भएको व्यक्तित्व युनिक बनाउनु भएको छ। बट वी निड इच अदर। अनि त्यसरी हामी चाहिँ ख्रिस्टको शरीरमा एकतामा आउँछ। एउटा व्यक्तिले मात्रै चाहिँ मण्डली बनाउन सक्दैन, त्यहाँ सबै मिलेर चाहिँ एउटा शरीर बन्छ। पावलले पनि यो कुरा गर्नुभएको थियो। अनि आज चाहिँ एउटा स्पिरिचुअलिटीमा हामी चाहिँ राम्रोसँग स्पिरिचुअल हेल्दी रूपमा त्यहाँ बढेको मण्डली हो भने चाहिँ हामी एकअर्कामा चाहिँ कम्पिटिसन गर्दैनौँ, बट वी कम्प्लिट इच अदर। इट्स नट अबाउट कम्पिटिसन बट इट्स अबाउट द कम्प्लिटिङ इच अदर एन्ड कम्प्लिटिङ इन द बडी अफ क्राइस्टमा हामी चाहिँ हाउ वी निड इच अदर होइन। हामीले एकअर्कालाई कतिको खाँचो छ भनेर एकअर्काको बोलावटलाई, एकअर्काको युनिकनेसलाई, एकअर्काको गिफ्टलाई बुझेर हामी चाहिँ अगाडि बढ्दछौँ। त्यस कारण गर्दा प्रेरित मण्डली भोलिको लागि मैले वचन बोल्दै हो, तर तपाईँहरूलाई म पठाउँछु भरे म्यासेजमा। अनि एकजना भाइले युट्युबमा बनाउनुहुन्छ, तपाईँले हेर्नुहोस् भोलितिर। म यो प्रेरित मण्डलीलाई भन्न चाहन्छु, प्लिज ट्राई टु अन्डरस्ट्यान्ड इच अदर। तपाईँहरू एकअर्कालाई एकदमै बुझ्नु। एकअर्कामा हामी चाहिँ जेलसीमा होइन, एकअर्कामा भएको उन्नतिमा हामी कहिले पनि जेलस नगरौँ। हामीले उन्नति गऱ्यौँ भने हामीले पनि आफूलाई ठुलो ठानेर अरूलाई सानो बनाउने होइन। हामीलाई जे नट फर यु, इट्स फर अदर्स। तपाईँको लागि मात्र होइन, अरूको लागि गर्नलाई हो। किनभने यसो आफै स्वर्ग छोडेर संसारमा आएर मर्नुभयो। इफ वी पर्स्यु द क्राइस्ट लाइकनेस, इफ वी से द्याट वी लभ क्राइस्ट, वी ओबे हिम। यदि हामी परमेश्वरलाई साँच्चै प्रेम गर्छौँ भने अनि हामी धार्मिकतामा चल्ने मानिस हौँ भने त्यो यीशु ख्रीष्ट भएको चरित्र चाहिँ स्वभाव चाहिँ हामीमा हुनैपर्छ। उहाँ चाहिँ अरूको लागि जिउनु भयो। उहाँ जब मर्नुभयो अरूको लागि मर्नुभयो। जब हामी एकदमै आफूलाई आत्मिकी ठान्छौँ, परमेश्वरले आशिष दिनुभएको ठान्छौँ भने र हामी अरूको वास्ता गर्दैनौँ भने वी आर जस्ट सेल्फिस। यदि हामी चाहिँ आफ्नो बारेमा सोच्छौँ, आफ्नो मात्रै राम्रो होस् भन्ने सोच्छौँ भने आई थिङ्क वी आर नट ग्रोइङ वेल। हामी चाहिँ राम्रोसँग चाहिँ मण्डली ग्रो भइरहेको हुँदैनौँ। त्यस कारणले गर्दा आज मण्डलीमा विशेष आफ्नै लोकल मण्डलीमा पहिला है एकदमै चाहिँ आफ्नो घरमा पहिला बलियो हुनलाई एकदम आवश्यक छ।
पावलले पनि तिमोथीलाई त्यही कुरा सिकाउनु भएको थियो तिमोथीको पत्रमा, जसले आफूलाई राम्रोसँग हेर्न सक्दैन आफ्नो परिवारलाई भने त्यसले मण्डलीलाई कसरी हेर्ला होइन. वी हेभ टु बी अ हेल्दी चर्च. प्रेरित मण्डली यही भन्न चाहन्छु, चर्च इज नट अबाउट हाउ मेनी पिपल आर देयर अर हाउ मेनी talented people are there, कति talented, how many money is there, how many bank balance is there, होइन, how many जग्गा कति छ, how much जग्गा is there, त्यो मात्रै होइन, but how much of Christ is in the church is important. परमप्रभुको उपस्थिति, how much of the Christ likeness is in the church, है. परमप्रभुको उपस्थिति, how much, what's the, it's not about the size of the church building, but it's about the size of God in the church, होइन. परमेश्वरको उपस्थितिको कुराहरू, उपस्थिति मात्रै नभएर the nature of Christ, यीशु ख्रीष्टको प्रकृति भनौँ अथवा यीशु ख्रीष्टको चाहिँ त्यो गुणहरू, Christ likeness, how much of Christ is seen in the church. It's much about the character and the gift both, होइन. दुईटै कुरा चाहिन्छ. यीशुले नि भन्नुभयो तिमीहरूले असल र खराब अगमवक्ता उनीहरूको फलबाट चिन भन्नुभयो, वरदानबाट चिन भन्नु भएन, किनभने यीशु आफैले भन्नुभयो अन्तिम दिनहरूमा चमत्कार गर्नेहरू आउँछ र हुनसके त सुन्निएकोहरूलाई पनि उनीहरूले चाहिँ शैतानले चाहिँ तान्छ अन्तिम दिनमा भनेको कारणले गर्दा क्राइस्ट लाइकनेस इज भेरी इम्पोर्टेन्ट. यदि हामी चाहिँ जतिसुकै गिफ्टेड भयो भने, जतिसुकै चाहिँ एकदम मिरेकल्सहरू भए तापनि हाम्रो जीवनमा क्राइस्ट लाइकनेस छैन, एउटा प्राइड छ भने, लुसिफर वाज अल्सो भेरी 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 स्पिरिचुअल, भेरी भेरी ट्यालेन्टेड, स्किलफुल, होइन. अनि त्यस कारणले गर्दा परमेश्वरको राज्यमा पनि एकदम इम्पोर्टेन्ट कुरा. हामीले धेरैचोटि मण्डलीमा गल्ती हुन्छ, ए ट्यालेन्ट छ फलाना एकदमै राम्रो छ, यसलाई यहाँ राख्नुपर्छ भनेर. समटाइम देयर इज नो टेस्ट, होइन. एउटा चाहिँ कति परम्परामा बनेको छ, कति क्यारेक्टरमा बनेको छ, कतिचोटि चाहिँ हामीले त्यो चेक नगरिकन लिडरसिपमा आउँदा धेरै समस्या छ. कतिचोटि चाहिँ इट्स भेरी इम्पोर्टेन्ट, नट ओन्ली talents and skills, but very important is our behaviors, our character, our Christ likeness, है. अनि कति चाहिँ हामी चाहिँ आगोको भट्टीद्वारा भएर गएको छ, कति हामी समस्याहरूद्वारा परीक्षाहरूमा पनि स्थिर भएर गएर बनिएका छ, त्यो एकदम इम्पोर्टेन्ट हो. ट्रु लिडर्स आर देम, है. उनीहरू जो चाहिँ हरेक अवस्थाद्वारा जस्टिस एलाइन्ड अनि एप्रुभड हुनु चाहिँ एकदमै आवश्यक छ. त्यस कारणले गर्दा यो हामी चाहिँ कति ट्यालेन्ट मान्छे छ भनेर ढ्याक्कै बोलाएर मात्रै हुँदैन. हाउ क्यान यु एडजस्ट, होइन, कसरी मिलेर बस्न सक्छ. इज यर सुपेरियर ठानिरहेको छ कि, त्यो सबै कुराहरू हेर्नलाई आवश्यक. जिजस फिटेड इन दिस वर्ल्ड दो हि वाज फ्रम हेभन. उहाँ स्वर्गबाट हुनुभयो तापनि यसो चाहिँ यस संसारमा चाहिँ उहाँ फिट हुनुभयो. पावलले म यहुदीसँग यहुदी जस्तै, ग्रिक जस्तै भइदिन्छु, ख्रिस्टमा एउटैलाई पनि जित्नु सकौँ भनेर. आज हाम्रो लोकल मण्डलीमा पनि यदि हामी आफै भित्रमा नै एकअर्कालाई स्वीकार गर्न सक्दैनौँ भने इट्स भेरी डेन्जरस. अनि कोरिन्थीको मण्डलीको चोटि यस्तै थियो, पापले भरिएको, खत्तम थियो, अशुद्धताले भरिएको कुराहरू. अनि प्युरिटी इज भेरी इम्पोर्टेन्ट एज वेल, होलिनेस इज भेरी इम्पोर्टेन्ट टु. धार्मिकतामा चल्ने कुराहरू एकदम आवश्यक छ. बी इस्ट्याब्लिस्ड इन राइचियसनेस भएन भने त्यहाँ गोलमाल र सेल्फिसनेस हुन्छ. राइचियसनेस एक्जाल्ट्स नेसन भने जस्तै आज राइचियसनेस नभएको कारणले गर्दा नै देशले दुःख पाएको छ. लोभ लालच र रुपियाँ पैसामा बिक्ने भएको कारणले नै देशले दुःख पाएको छ. अनि जुन चाहिँ योधा इस्करियोतले पनि त्यही गरेको, 30वटा चाँदीको ख्रिस्टलाई बेच्ने प्रयास गरेर एउटा किसले, है, एउटा ढोङ्गीपनले गर्दा एन्ड हि डाइड, होइन. ऊ आफै चाहिँ मर्नु पर्यो. अनि मैले भनिसकेँ गेहेजीले पनि एलिसाको चाकर भएर, एउटा अगमवक्ताको चाकर भएर उसको मेन्टल, उसको अभिषेक आउनु पर्थ्यो, किनभने ऊ एलिसाको घरमा बस्थ्यो. तर नामानले केही मिठो मिठो राम्रो कुराहरू ल्याउँदाखेरि, सम्पत्तिको कुरा ल्याउँदा उसमा लोभ आएर एलिसाले नलिँदाखेरि ऊ फेरि माग्न गएर लियो र त्यो लेप्रोसी आफूमा ल्यायो. त्यस कारणले गर्दा आज राइचियसनेसमा इस्ट्याब्लिस्ड हुनलाई एकदम आवश्यक छ. हरेक व्यक्तिहरू, हरेक चाहिँ परिवारहरू, हरेक म्यारिजहरू, हरेक चर्चहरू. चर्च इज नट ओन्ली अबाउट द आउटर थिङ्स. चर्च इज मोर अबाउट पिपल, अबाउट द क्यारेक्टर अफ क्राइस्ट. इट्स बेटर टु बिल्ड द क्यारेक्टर देन बिल्डिङ द चर्च बिल्डिङ, है. त्यस कारणले यो यीशुले 12जना चेला बनाउनु. डिसाइपल के भन्छ, चेला भनेको गुरुले जे गरे त्यो कम्फुमा हातमाथि गऱ्यो भने खुट्टा उचाल्दैन, हातै उचाल्यो जस्तै. डिसाइपलसिप इज भेरी इम्पोर्टेन्ट. यीशु ख्रिस्टको चेलाहरू तपाईँहरू म भइरहेको छ. यो कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु, मण्डलीलाई भन्न चाहन्छु, सबैलाई आफ्नो राइचियसनेस एकदम प्र्याक्टिस गरौँ. यीशु ख्रिस्टको रगतद्वारा म धर्मी ठरेँ भनेर होइन, पहिलो 3:7 अनुसार चाहिँ प्र्याक्टिसिङ राइचियस कुरा पनि एकदमै इम्पोर्टेन्ट कुरा हो. त्यो हाम्रो जीवनमा देखिनुपर्छ. फलको रूपमा तिमीहरूले धेरै फल फलायो भने मेरो पिताको महिमा हुन्छ. उहाँले भन्नुभयो यदि क्राइस्ट लाइकनेस नै देखिएन भने र अनुग्रहद्वारा बाँच्यो भनेर पापसँग खेल्यौँ भने चाहिँ एउटा ख्रिस्टको नै बदनाम हुन्छ क्रिस्चियनद्वारा. त्यो कुरा चाहिँ हामीले त्यत्तिकै बुझ्नुपर्ने हुन्छ. आज चाहिँ मण्डलीहरू म्याच्युरिटीमा बढ्नु भने चाहिँ गिफ्ट र फ्रुट्स दुइटै बढेर अगाडि बढेर जानुपर्छ. यो दुइटै कुरा आवश्यक छ. कतिचोटि चाहिँ हामीले गिफ्टमा बढी फोकस गरेको कारणले गर्दा वावमा गर्दाखेरि कतिचोटि घमण्ड र कतिचोटि चाहिँ क्यारेक्टरको कुरालाई र भाइनमा हामी चाहिँ कनेक्टेड हुनु.
साइड इट्स भेरी इम्पोर्टेन्ट। मरियम र मार्थाको घरमा पनि उहाँ जानुहुँदा मरियमले छानेको असल भने जस्तै उहाँमा कनेक्सन, ट्रुली कनेक्सन भयो भने, वचनमा र उहाँमा कनेक्टेड भयो भने उहाँको कुरा नै त आउने त हो। एप्पलको बोटमा एप्पलै फल्ने त हो, बोटमा चाहिँ त्यो हाँगामा एप्पलै फले जस्तै यसुमा धेरै नजिक भयो भने चाहिँ त्यो घमण्डको कुराहरू हामीमा आउँदैन। तर यदि आइहाल्यो भने नि हामी पश्चाताप गरेर फेरि पनि जेसँग कनेक्टेड हुन्छ त्यस्तै हुन्छ। हामी रक्सी खाने मान्छेसँग धेरै भने नि हामीलाई रक्सी खान मन लागे जस्तै हुन्छ होइन। त्यस कारणले गर्दा हामी चाहिँ प्रभुका प्रेमीहरू हौँ, प्रभुलाई प्रेम गर्ने हौँ। अनि हामी चाहिँ यसरी नै practice righteousness, let's practice love, let's practice caring each other, let's practice our faith and praying for each other, है। And God will give us amazing strength. This the prescription now, अहिलेको prescription चाहिँ त्यो righteousness चाहिँ मण्डलीलाई दिँदै हुनुहुन्छ म भन्न चाहन्छु। मण्डलीको लागि हाम्रो प्रेस्क्रिप्सन चाहिँ राइचियसनेस। दानियल, सद्रक मेशक अबेदनको, डेभिडको जीवनमा राइचियसनेसमा हिँड्दा त्यस्ता गोलियतले पनि छुन सकेन, बाघ भालुले पनि छुन सकेन, इभन आगोको भट्टीमा भने चाहिँ त्यो राइचियस लाइफस्टाइलमा कति पावरफुल रहेछ त नि है। अनि वी क्यान, इफ वी लिभ इन राइचियसनेस वी क्यान एक्सपेक्ट पावरफुल थिङ्स टु ह्यापन इन आवर लाइफ, नट ओन्ली अबाउट गिभ फास्टिङ प्रेयर बसेर यो दिनुहोस् यतिभित्र मैले पाम भनेर त्यसलाई चाहिँ कतिचोटि लस्ट पनि भनिन्छ क्या। इजरायलीहरूले नि त प्रार्थना गरेको हो नि त, हामीलाई चाहिँ मागेको हो नि त मसला, हामीलाई चाहिँ पानी चाहियो, बट्टे चरा चाहियो, मासु चाहियो, जुटाइदिनु भयो नि त परमेश्वरले। दे स मिराकल्स गड प्रोभाइडेड होइन, दे एक्सपिरियन्स मिराकल्स बट दे डाइड। कतिचोटि हामी चाहिँ एकदमै चाहिँ राइचियसनेसको प्र्याक्टिस गर्दैनौँ, परमेश्वरको इच्छा बुझेर चाहिँ दुःख कष्ट थ्रु जान चाहन्नौँ हामी चाहिँ। अनि परमेश्वर बुझ्दै चाहिँ परमेश्वर जस्तै हुनुपर्ने, यीशु ख्रिस्टले जस्तै अरूलाई प्रेम गर्ने कुरा, सहनशील हुनुपर्ने कुरा, क्रुस समय सहनशील हुनुपर्ने कुरा सोच्दैनौँ। खालि चाहिँ मिराकलको पार्टलाई मात्रै यस्तो हुनुपर्छ, यस्तो पाउनै पर्छ, मलाई यही केटी चाहिन्छ भने जस्तै, मलाई यही चाहिँ घर चाहिन्छ, मलाई यत्रै जग्गा चाहिन्छ, मलाई चाहिँ यस्तै मण्डली चाहिन्छ, प्लिज जुटाइदिनुहोस् भन्यो भने प्रभुले जुटाउनु होला। हि मे नट बी ह्याप्पी एट टाइम्स, कतिचोटि चाहिँ जुट्न सक्छ, तर चाहिँ धेरैजना इजरायलीहरू नष्ट भयो। त्यो चाहिँ उनीहरूले गनगन गरेर मसालाई माया गरेर परमेश्वरले जुटाइदिनु भयो। तर आज हामी चाहिँ हामीले इच्छा लागेको कुरा मात्रै माग्नु भन्दा नि, प्रभु तपाईँले के चाहनुहुन्छ मेरो जीवनमा, वाट्स यर डिजायर लर्ड, म कसरी जिएको चाहनुहुन्छ भने राइचियसनेस इज भेरी इम्पोर्टेन्ट। प्रभु हामी चाहिँ परमेश्वरको राज्य र धार्मिकता पहिला खोजी गर भनेको छ। राइचियसनेस खोज्नु भनेको नि उहाँलाई नै खोज्नु, उहाँको नजिक गएपछि हामी चाहिँ कसरी राइचियस भएर जिउन सक्छ त्यो हामी पाउँछौँ हाम्रो जीवनमा। त्यस कारणले गर्दा राइचियसनेस इज नट ओन्ली क्रिस्चियन राइचियसनेस इज नट ओन्ली टकिङ अबाउट द सेल्भेसन ओन्ली। ख्रिस्टमा हामी धर्मी ठहऱ्यौँ मात्रै होइन, र सेल्भेसनको लागि त्यो हुनसक्छ होला, हो पनि। र साथसाथै चाहिँ जीवनमा चाहिँ फल फल्ने कुरा नि त्यत्तिकै प्रभुले भन्नुभएको छ। एफिसी 2:10 अनुसार नि हामी चाहिँ असल कामको लागि नि हाम्रो विटनेस नै पोर हुन्छ। क्रिस्चियनको विटनेस नै पोर, एउटा गवाही नै पोर भएर जान्छ, परमप्रभुको नामको बदनाम हुन्छ। अनि प्रेरित 1:8मा जब पवित्र आत्मा तिमीहरूमा आउँछ तिमीहरूले शक्ति पाउँछौ, अनि तिमीहरू चाहिँ यरुशलेम, यहुदिया, सामरिया र पृथ्वीको अन्तिमसम्म चाहिँ एकदम शक्तिशाली र मेरो गवाही हुन्छ भन्नुभयो। उहाँको विटनेस हुन्छौँ, उहाँको विटनेस हामी क्यारियरहरू हौँ, उहाँलाई क्यारियर, गड्स क्यारियरहरू हौँ। हाम्रो शरीर परमेश्वरको मन्दिर हो भने ख्रिस्ट देखिनुपर्छ, ख्रिस्टको विटनेस हामी हुनुपर्छ। खालि हामी चाहिँ पावरफुल कुरालाई मात्रै हामी चाहिँ मेजरमेन्ट गर्न सक्दैनौँ। बोथ मस्ट बी ब्यालेन्स। अनि राइचियस लाइफस्टाइलले चाहिँ शक्ति हाम्रो जीवनमा ल्याउँछ, वही कुरा भन्न चाहन्छु। सामर्थ्य ल्याउँछ, जसरी चाहिँ सद्रक मेशक अबेदनको, दाउदहरूलाई प्रभुले शक्ति जीवनमा चाहिँ शक्तिशाली हुनलाई, हरेक कुरामा चाहिँ ओभरकम गर्नलाई, अनि परमेश्वरको इच्छामा रहेर फेरि एकोरो आफूले मागेको जस्तो इजरायली जस्तो होइन कि एकर्डिङ टु हिज विल, उहाँको इच्छा अनुसार, उहाँको चाहना अनुसार, उहाँको इच्छाभित्र रहेर चाहिँ हामी जिउन सक्छौँ, विच इज भेरी इम्पोर्टेन्ट इन आवर लाइफ। यो चाहिँ हाम्रो जीवनमा छ। त्यस कारणले गर्दा म भन्न चाहन्छु, परमेश्वरको वचनले आफ्नो अगुवाहरूको अधीनमा बस्छ भने जस्तै कृपया तपाईँहरू सबैजना बसिराख्नु भएको छ आफ्नो पास्टरको अधीनमा। आई थ्याङ्क यू फर द्याट अन्डरस्ट्यान्डिङ। तपाईँहरूको अन्डरस्ट्यान्डिङको लागि धन्यवाद, तपाईँले दिनुभएको आदर प्रेमको लागि धन्यवाद। एकदमै भन्न चाहन्छु, लेट इट ग्रो मोर, अझै होस्। हामीले आफूलाई ठुलो बनाउनलाई भनेको होइन एज अ पास्टर, तर यो परमप्रभुको वचनले सिकाएको कारण म पनि आफूभन्दा ठुलो सिनियर पास्टर जसको अधीनता मुनि म छु, उहाँलाई म सधैँ आदर गर्छु, किनभने उहाँहरूबाट म सिक्छु, उहाँले सिकाउनुहुन्छ, त्यो कुराहरू लिन्छु। अनि परमेश्वरको वचनले आफ्नो अगुवालाई आदर गर भनेको छ। यीशु आफै पिताको अधीनमा बस्नुभयो, पिताले जे गरेको देख्छु त्यो मात्रै गर्छु भन्नुभयो। 12जना चेला यीशुको अधीनमा बस्नुभयो, तिमोथी पावलको अधीनमा बसेको थियो। यो बिब्लिकल प्रिन्सिपल हो, चाहिन्छ हामीलाई। हामी चाहिँ मैले परमेश्वरबाट सिधै दर्शन पाएँ, मैले एक्सपिरियन्स पाएँ, मलाई अरू चाहिन्न हामीले भन्न मिल्दैन। लुसिफरमा चाहिँ यो थियो, लुसिफर चाहिँ एकदम स्पिरिचुअल थियो, तर लुसिफर चाहिँ अधीनमा बसेन परमेश्वरको। हामीलाई चाहिन्छ यो। तपाईँहरूमा जति जान्ने भए तापनि आफ्नो सिनियर पास्टरको अधीनमा बस्नुहोस्, किनभने परमेश्वरले चाहिँ मोसालाई छाने जस्तै इजरायलीहरूलाई डोराउनको लागि छान्नुभएको थियो भने जुन परमेश्वरले सेलेक्ट गरेको, इलेक्ट
एपोइन्ट गरेको मान्छे तपाईँको सिनियर पास्टरको अधीनमा बस्नुहोस्, आफ्नो दशांशहरूमा इमान्दार हुनुहोस्, आफ्नो मण्डलीमा कहिले यता कहिले नगर्नुहोस्, आफ्नो घरमा दिनुहोस्, आफ्नो मण्डलीमा दिनुहोस्। हामीले कहिले पनि चाहिँ मारवाडीमा खाएर हामीले अर्को मोमो पसलमा गएर पैसा तिर्दैनौँ। तपाईँको जुन लोकल छ, आफ्नो लोकल चर्चलाई तपाईँ प्रेम गर्नुहोस्, आदर, तपाईँलाई दुःख कष्ट पर्दाखेरि सबै हेल्दी हुन्छ। अनि यो लोकल चर्चभित्र एकदम हेल्थ हुन आवश्यक छ। अनि म प्रेरित मण्डलीलाई यही कुरा भन्न चाहन्छु। मैले अरू मण्डलीलाई वास्ता नगर्नु भनेको होइन। अनि हामी एउटा लोकल मण्डली स्ट्रङ भएर आफ्नो यरुसलेममा अनि अरू मण्डलीको पास्टरको लागि प्रार्थना गर्नुपर्छ, अरू जवानहरूको लागि, अरू अगुवाहरूको लागि, आफ्नो लागि चाहिँ हामीले प्रार्थना गर्नु त्यत्तिकै चाहिँ आवश्यक छ। अनि हामीले चाहिँ गर्नु नै पर्छ। तर हामी चाहिँ पहिला चाहिँ आफ्नो लोकल मण्डलीमा, आफ्नो फ्यामिलीमा अथवा आफ्नै क्यारेक्टरलाई, आफ्नो म्यारेजमा, आफ्नो छोराछोरीलाई ट्रान्सफरिङ अफ द लेगेसी, अब नेक्स्ट जेनेरेसनको लागि, द फ्युचर चर्चको लागि नै हामीले चाहिँ त्यत्तिकै राइचियसनेसमा, धार्मिकतामा स्थापित भएर ओन्ली द मनी इज नट एभ्रिथिङ है। खालि पैसाले मात्रै सेवकाइ हुन्छ भन्ने छैन, जग्गाले मात्रै होइन, मस्ट बी फर्मड है। र सही मान्छे चाहिँ फर्म पहिला हुनुपर्छ, नत्र चाहिँ केही काम हुन सक्दैन। पैसाले मात्रै केही हुनेवाला छैन, प्रोजेक्टले मात्रै केही हुनेवाला छैन, स्किलले मात्रै केही हुने। वी मस्ट बी फर्मड इन राइचियसनेस, वी मस्ट बी फर्मड इन क्राइस्ट, क्राइस्ट मस्ट बी फर्मड इन है, फर्मड इन अस। तिमीहरूमा ख्रिस्ट नबनेसम्म म प्रसव पीडामा छु भनेर गलाती 3:16 कि 18मा छ। तिमीहरूमा ख्रिस्ट नबनेसम्म म प्रसव पीडामा छु, आई मिन लेबर पेन भनेर पावलले भन्यो भने चाहिँ पावलले कति चाहन्थ्यो गलातीको मण्डलीमा चाहिँ भनेको चाहनुहुन्थ्यो। खालि मान्छे आएर भरिएको मात्रै दशांश भएको मात्रै पावलले चाहनु भएन। एपोस्टल पावल, प्रेरित पावलले असल मण्डली बनाउँदै हुनुहुन्थ्यो। आज हामीले कसरी हाम्रो जीवनहरूलाई बनाइरहेको छ, कसरी हाम्रो मण्डलीलाई बनाइरहेको छ, त्यो एकदम इम्पोर्टेन्ट कुरा हो। त्यस कारणले गर्दा मण्डली इज नट अबाउट भवन एन्ड स्पोन्सर एन्ड कन्सर्ट एन्ड अल दिस प्रोग्रामहरूले। मण्डली इज अबाउट फर्मिङ क्राइस्ट इन अस है, यस ख्रिस्टको नेचरमा फर्म हुँदै जानु वचनमा। अनि यो कुरामा परमेश्वरले तपाईँ र मलाई चाहिँ दिनदिनै बनाउँदै हुनुहुन्छ। अनि उत्पत्ति 18मा नि भने जस्तै अब्राहमसँग म केही कुरा लुकाउन चाहन्न, मैले छोरा छोरीहरूलाई पनि धर्म र न्याय असल कुरा सिकाओस् भनेर। अनि परमेश्वरले अब्राहमलाई चाहिँ मिस्टर हिरो र फादर अफ फेथ हुनलाई मात्रै होइन, तर नेक्स्ट जेनेरेसनलाई परमेश्वरको कुरा सिकाउनलाई। आज तपाईँ र मलाई परमेश्वरले छान्नु भएको चाहिँ हाम्रो पालामा दामी गर्नलाई मात्रै होइन। इफ वी डोन्ट होइन बिल्ड आवर नेक्स्ट जेनेरेसन, हामीले हाम्रो छोराछोरी र मण्डलीको भाइ बहिनीहरूलाई अनि हाम्रो चाहिँ सन्डे स्कुलको लागि हामीले सोचेनौँ भने, उनीहरूलाई हामीले राम्रो रोल देखाएनौँ भने फ्युचर चर्च विल बी एकदमै डेन्जर हुनसक्छ। तपाईँ र म छानिएको कारण परमेश्वरले तपाईँ र मलाई जहाँ राख्नुभएको छ आज चाहिँ तपाईँ र मेरो क्यारेक्टरलाई अनि अरूलाई, विशेष गरिकन आफ्नो परिवारलाई र जेनेरेसन टिनेजरलाई, नानीहरूलाई धेरैभन्दा धेरै प्रार्थनामा, परमेश्वरको वचनमा राइचियस लाइफस्टाइल। आजको वचन नै धार्मिकताको जीवनशैली, एउटा स्वार्थको होइन, के फाइदाको लागि मात्रै होइन, तर सत्यता परमेश्वरले रुचाउनुहुन्छ। एक्लो भए तापनि, सानो देखे पनि इट्स ओके, थोरै पैसा देखे पनि ओके, तर परमेश्वरले पैसा, बाहिरको रूप, बाहिरको कुराहरू हेर्नुहुन्न, तर उहाँले भित्र हृदय हेर्नुहुन्छ। अनि सत्यता उहाँले मन पराउनुहुन्छ, धार्मिकता उहाँले मन पराउनुहुन्छ। सबै कुरा तिमीलाई जुट्नेछन् भनेर उहाँले भन्नुभयो। पहिला परमेश्वरको राज्य र धार्मिकता खोजी गरेर सबै कुराहरू तिमीलाई जुट्नेछन्। त्यस कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रेरित मण्डली एकदम आफ्नो अगुवालाई आदर गर्नुहोस्, एकदम आफ्नो मण्डलीको दाजुभाइ दिदीबहिनीलाई प्रेम गर्नुहोस्, सन्तहरूको खाँचो पुरा गर्नुहोस्। एकदमै मण्डलीमा पास्टरले कुन डाइरेक्सनमा डोर्याउँदै हुन्छ, मण्डली कतातिर जा, अहिले कुन क्षेत्रमा हामी अगाडि जुन प्रेसक्रिप्सनहरू दिनुहुन्छ, परमेश्वरको वचनहरू मण्डलीको पास्टरको अधीनमा रहेर त्यो कुरालाई सुनिदिनुहोस्। आफ्नो व्यक्तिगत बाइबल स्टडी, व्यक्तिगत फ्यामिली प्रेयरहरूमा, व्यक्तिगत छोराछोरीलाई हुर्काउने क्रममा त्यत्तिकै लाग्नुहोस् प्रेरित मण्डली। किनभने हामीले भविष्यको मण्डलीलाई अझै चाहिँ हामीभन्दा नि असल हुनु परेको छ। हाम्रो नातिहरूको पालामा मरेर गइसके पनि, तर ख्रिस्ट नआएसम्म हाम्रो लोकल मण्डलीहरू परमेश्वरको वचनको स्ट्यान्डर्डमा खडा हुन सकुन्। हुनसक्छ होला हाम्रो मण्डलीको भवन राम्रो नहोला, हुनसक्छ होला हाम्रो मण्डलीको जग्गा नहोला, तर मण्डलीको बिल्डिङलाई उहाँ लिन आउनुहुन्न, मानिसले लिन्छ। तर ख्रिस्ट नआएसम्म हाम्रो मण्डली चाहिँ परमेश्वरले चाहेको, चाउरी नपरेको र नलागेको एउटा धार्मिकतामा स्थापित, सत्यताको, प्रेमको, क्षमाको, एकअर्कालाई एप्रिसिएट गर्ने मण्डली, क्यारेक्टरले भरिपूर्ण मण्डली, परमेश्वरको अभिषेकले भरिपूर्ण, परमेश्वरको वासनाले भरिएको, जहाँ प्रेम, क्षमा, शान्ति र आनन्दको मण्डली, त्यो मण्डली चाहिँ बनाउनलाई एकदम आवश्यक छ। यो कुरामा हामी अगाडि बढौँ। दायाँ बायाँबाट हामी होसियार हौँ। गलातीको मण्डलीको लागि पावल एकदम होसियार भएको थियो। दायाँ बायाँबाट पावल गइसकेपछि अरू मण्डलीहरू, अरू व्यक्तिहरू, मण्डली भन्दा नि अरू झुटो शिक्षाहरू अथवा को मान्छे कुरा भन्न चाहन्छु कि हामी मण्डलीमा सतर्क भएर बस्छौँ। यो लकडाउनको अवस्थामा मैले सबैलाई भेट्न सकेको छैन, कस्तो मान्छे आउँछ, कस्तो शिक्षाको मान्छे आउँछ, हामी होसियार हुनुपर्छ। तर हाम्रो मण्डली
अधीनमा बस्छौँ भनेर यस हेतुले नै वचनले भन्दछ कि ताकि हामी चाहिँ प्रोटेक्टेड हुन सकौँ। को कुरा सुन्नुहुन्न, अरूलाई हेला गर्नुपर्छ भनेको होइन, तर चाहिँ आफ्नो लोकल मण्डलीमा हामी मेच्योर बनाऊ। मेच्योर व्यक्ति माया लागेर पास्टरलाई लडाउने, ऊ स्पिरिचुअल रहेछ, यो छैन, हाम्रो मण्डलीको भएन भन्दैन। एउटा मेच्योर, एउटा परिपक्व विश्वास, परिपक्वता साथ आफ्नो मण्डलीको बुवा आमालाई, पास्टर बुवा आमालाई, दाजुभाइ दिदीबहिनीलाई बनाउने काम गर्छ। दायाँ बायाँ कुरा गर्ने आफ्नो मण्डलीको छन् भने त्यस्तो कुरा नगर। यस्तो कुराले झन् छल झुट र भाँड भैलो ल्याउँछ। हामीलाई परमेश्वरले जे दिनुभएको छ त्यसैमा खुसी हौँ भनेर चाहिँ अगाडि बढ्छ। अनि यो कार्य चाहिँ हामी मण्डलीले गर्नुपर्छ। मेरो छोरी छ, मेरो छोरा छ, उनीहरूलाई चाहिँ छिमेकी अङ्कलले धेरै माया गर्यो, पैसा दियो, ललिपप दियो र बेला बेलामा 500 1000 दियो भन्दैमा त्यो व्यक्ति चाहिँ, त्यो अङ्कल चाहिँ मेरो छोराछोरीको बुवा हुन सक्दैन। घुमाउन लग्यो, पिज्जा हटमा लग्यो, आइसक्रिम खुवायो भन्दैमा मलाई चाहिँ बाबा तपाईँले त केही दिनुहुन्न नि भनेर भन्दैमा चाहिँ मैले दिएन भन्दैमा चाहिँ ऊ चाहिँ होइन, त्यो व्यक्ति चाहिँ नै बुवा हो। त्यस कारणले गर्दा हाम्रो मण्डलीमा जे छ त्यसमा स्वीकार गरेर एनोइन्टेड मान्छे कति हुन्छ कति यो संसारमा होइन, तर जतासुकै होइन, लोकल मण्डली परिपूरक हौँ। कम्पिटिसन हामी नगरौँ, कम्पिटिसनमा नपारौँ अरूलाई, तर हामी चाहिँ परिपक्वतामा बढौँ। परिपक्वतामा बढेको मान्छेको चरित्रै अर्कै हुन्छ। परिपक्वतामा बढेको मान्छेले आफ्नो ग्लोरी खोज्दैन, आफूतिर तान्न खोज्दैन, पैसा दशांश हरेक मिनिस्ट्री आफ्नोतिर तान्न खोज्दैन, तर हरेक मिनिस्ट्री, हरेक मण्डली, लोकल मण्डली स्ट्रङ होस् भन्ने चाहन्छ। आजको यो भिडियोबाट नि म यही भन्न चाहन्छु, आइएम नट टकिङ है। त्यस कारणले गर्दा कुनै पनि यस्तो कुनै कुराहरू देखाउनलाई होइन कि यो बेला भनेको नै राइटनेसमा, सत्यतामा र लोकल मण्डलीहरू स्थापित हुने र एकदमै सत्यतामा बढ्ने बेला हो। हरेक युथ्सहरू, हरेक पास्टर्स, लिडर्स, एल्डर्स, डिकन्स, वर्सिप लिडर्स होइन, हरेक सन्डे स्कुलको अगुवाहरू सबै चाहिँ असल रूपमा चाहिँ एकतामा बढ्नलाई एकदम आवश्यक छ। हामी वर्सिप लिडर्स भए पनि, युथ लिडर्स नै भए पनि, हामी चाहिँ सन्डे स्कुल लिडर्स नै भए तापनि हामी सिनियर पास्टरको अधीनमा बस्नुपर्छ। मोसा चाहिँ जसरी हारुनले चाहिँ मोसाको इन्स्ट्रक्सन सुन्थ्यो, परमप्रभु बोल्नुहुन्थ्यो, सिनियर पास्टरलाई जहिले पनि आदर गर्नुहोस् तपाईँहरूले। जस्तोसुकै जे भए पनि पापमा कोही फसेको छ भने पनि प्रेममा र अनुशासनमा चाहिँ हामी एकअर्कालाई राखौँ, ताकि उसलाई चाहिँ फालिदिएर न्याय गर्नलाई होइन, यीशु ख्रीष्ट चाहिँ सबैलाई पुनर्स्थापन गर्नलाई आउनुभएको हो। कोही गल्तीमा पक्राउ पऱ्यो भने हामी प्रेममा सुधारौँ। अलिकति ताडना दिनु पऱ्यो भने ताडना दिउँ, तर चाहिँ बेइज्जती गर्नलाई, नराम्रो बनाउनलाई, कहिले पनि नउठोस्, बल्ल खाइस् भन्नलाई होइन, तर यीशु ख्रीष्ट चाहिँ पापीको लागि आउनुभयो। बिग्रेको मानिसहरूलाई चाहिँ पुनर्स्थापन गरेर नयाँ आकारको एउटा चाहिँ भेसल उहाँ बनाउन चाहनुहुन्छ। उहाँ चाहिँ कुमाले हुनुहुन्छ। कुमाले केही बनाउँदा त्यो बिग्रियो भने कुमालेले त्यो फाल्दैन। गमला बनाउन लाग्थ्यो, बिग्रियो भने भुडको पनि त बनाउन सक्नुहुन्छ उहाँले। यो चाहिँ हामीले यर्मिया 18 नि पाउँछौँ। परमप्रभु चाहिँ सबैको पुनर्स्थापनको लागि, सबै पापीलाई छुटकारा दिनको लागि क्रुसमा आएर मर्नुभयो। यदि हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनी पापमा अथवा गल्तीमा फँसेको छ भने हामी बनाउने प्रयास गरौँ, ताकि स्थापन गरेर त्यो व्यक्ति फेरि नयाँ हुन सकोस्। र हामी तपाईँ र म चाहिँ एउटा उहाँहरूको लागि चाहिँ बनाउनमा चाहिँ सहायकहरू हामी हौँ। द्वारा, इन्करेजमेन्टद्वारा, ताडनाद्वारा, कतिचोटि डिसिप्लिनद्वारा पनि, साथसाथै चाहिँ त्यो व्यक्ति फेरि पनि उठेर फेरि पनि पापबाट छुटकारा पाएर, सबैको सहायता पाएर, प्रेम पाएर, ताडना पाएर फेरि पनि ऊ युज भएर बाँकी जीवनभरि नै परमप्रभुको महिमा उसलाई चाहिँ एउटा चाहिँ पापीको व्यभिचारीको ट्याग अथवा भ्रष्टाचारीको ट्याग अथवा चाहिँ विभिन्न किसिमको चाहिँ होइन चुरोट खाएको ड्रग एडिक्टको ट्याग हामी नदिउँ, अथवा बेस्याको ट्याग हामी नदिउँ। प्रभुले बेस्यालाई, ड्रग एडिक्टलाई, भ्रष्टाचारीलाई प्रेम गर्नु, त्यही परमेश्वर चाहिँ उहाँ चाहिँ हुनुहुन्छ। त्यस कारणले गर्दा म यही कुरा भन्न चाहन्छु, आफ्नो दशांशहरूमा इमान्दार हुनुहोस्। अहिले लकडाउन छ, त्यस कारणले गर्दा मैले दशांश दिनु पर्दैन होइन। त्यस कारणले गर्दा दशांशमा इमान्दार हुनुपर्छ। जे परमेश्वरको उहाँलाई दिनुपर्छ। यो त्यो अनटचेबल फन्ड हो। अहिले चाहिँ लकडाउन छ, अहिले मेरै परिवारलाई पुगेछैन भनेर हुने यीशु ख्रीष्ट जो हाम्रो लागि क्रुसमा मर्नुभयो, आउनुभयो, उहाँलाई के सजिलो थियो र गलगदाको पहाडसम्म जाँदा? द्याट वाज हिलेरियस। एकदमै चाहिँ हामीले सोच्न पनि सक्दैन, यति पेनफुल टाइम थियो। यदि हामी यसुलाई प्रेम गर्छौँ भने वी मस्ट गो टु द अन्डर द डेप्थ अफ जिजस क्राइस्ट, वाट ही हेज गन थ्रु। कस्तो अवस्थाद्वारा जानुभयो, त्यो कुरालाई, हरेक कुरालाई हामी क्राइस्ट फलोवरले एउटा चाहिँ धार्मिकतामा चल्ने र यीशु ख्रीष्टलाई एकदम गर्ने व्यक्तिले यीशु ख्रीष्ट जस्तै हुन खोज्दछ। र हरेक आफ्नो जीवनमा आउने परीक्षाहरू, लोनलिनेस, हरेक चाहिँ होइन अपरेसनहरूमा सबैले हेला गर्दा, सबैले साइड लाउँदा पनि त्यो बेलामा चाहिँ हामीले यीशुलाई हेर्छौँ र हामी चाहिँ यीशु ख्रीष्ट पनि यो कुराद्वारा जानुभएको थियो भने यीशु ख्रीष्टले यो कुरा बुझ्नुहुन्छ, मसँग हुनुहुन्छ। आई सफर फर क्राइस्ट, म यीशु ख्रीष्टको लागि नै हरेक कुरा सफर गर्न सक्छु भनेर अगाडि बढ्न सक्छ।
जब हामी राइचियसनेसमा बढ्दै जान्छौँ, सत्यतामा खडा हुन्छौँ, देशले उन्नति गर्छ, मण्डलीले उन्नति गर्छ, तपाईँ र मेरो जीवनले उन्नति गर्न थाल्छ, तपाईँ र मेरो छोराछोरीहरू चाहिँ असल हुन थाल्छ। एउटा सिड जस्तै हो चाहिँ, एउटा चाहिँ बिउ छर्नु जस्तै। अनि राइचियसनेसको लागि हामी अगाडि बढौँ, यो प्र्याक्टिस गरौँ हाम्रो जीवनमा, र हामी सेल्फिस नहौँ, यही कुरा भन्न चाहन्छु। हुन्छ, म धेरै लामो भन्न चाहन्न, मेरो वचनलाई यति नै राख्न चाहन्छु। र दशंशहरू तपाईँले दिनुहोस् आफ्नो मण्डलीमा, आफूले कमाएको दशंशहरू नखानुहोस्, त्यो खानको लागि होइन, त्यो दिनको लागि हो। किनभने प्रभुले आफ्नो रगतै हाम्रो लागि, आफ्नो जीवनै दिनुभयो भने हामीले चाहिँ उहाँको लागि दिनुपर्ने कुरा दिनैपर्छ। र प्रेरित मण्डलीलाई साँच्चै नै हरेक कुरामा तपाईँको जीवन आशिषित हुन चाहनुहुन्छ भने आफ्नो दशांश पनि नछोड्नुहोस्। दशांश त दिनैपर्छ, र साथसाथै चाहिँ पैसा मैले आशिष पाउँछु कि भनेर दिने होइन, त दिनै पर्ने कुरा हो। र साथसाथै इमान्दारितामा, आफूले गर्ने कामको ठाउँहरूमा होसियारी साथ पवित्रतामा अगाडि बढ्दै जाउँ। बस थ्याङ्क यू भेरी मच। सबैलाई परमेश्वरले आशिष दिउन्। एउटा हातमा मेरो चाहिँ मोबाइल छ, त्यो समातिरहेको छ, त्यस कारणले गर्दा दुईवटा हातले जयमसी गर्न सकिनँ। जयमसी, परमेश्वरले तपाईँलाई आशिष दिउन्। गड ब्लेस यु अल। हामी जीवन छौन्जेल हामी परमप्रभुको लागि जिउँ। मे गड इन्करेज युर हार्ट, मे गड गिभ यु स्ट्रेन्थ भन्न चाहन्छु। तपाईँलाई परमेश्वरले शक्ति दिउन्, सामर्थ्य दिउन्, र धेरै फल फलाउनलाई तपाईँ र मेरो छोटो जीवनलाई प्रयोग गरून्। वी डोन्ट नो भोलि के हुन्छ, पर्सि के हुन्छ, थाहा छैन हाम्रो जीवनलाई। कचोटि हिँड्दा हिँड्दै के हुन्छ, कचोटि विभिन्न रोगद्वारा के होला। जबसम्म आजसम्म जीवन छ भन्छौँ, हामी एकअर्कालाई प्रेममा स्वीकार्छौँ, एकअर्कालाई प्रेममा सकारात्मक रूपमा उठाउँछौँ, एकअर्काको भार उठाउँछौँ। साँच्चै नै क्रिस्टले उठाउनु भयो जस्तै एकअर्काको भार पनि उठाउ भनेर पावलले भने जस्तै हामी साँच्ची नै। अनि म तपाईँलाई प्रेम गर्न चाहन्छु। यो भिडियो मार्फत जतिले हेर्नुभएको छ, जुन देशको मान्छेले हेर्नुभएको छ, जुन ठाउँकोले, यु आर माई ब्रदर इन क्राइस्ट, यु आर माई सिस्टर इन क्राइस्ट भन्न चाहन्छु। र विल प्रे फर इच अदर, विल लभ इच अदर। प्लिज तपाईँ आफू जुन मण्डलीमा हुनुहुन्छ, आफ्नो मण्डलीलाई एकदमै प्रेम गर्नुहोस्। अनि तपाईँ र मेरो लागि नि एउटा चाहिँ स्पिरिचुअल प्रेसक्रिप्सन, आत्मामा सुरु गर्नुपर्ने एउटा चाहिँ औषधि डक्टरले लेखे जस्तै हाम्रो आत्माको लागि चाहिँ एउटा चाहिँ प्रेसक्रिप्सन, डक्टरको प्रेसक्रिप्सन जस्तै चाहिँ एउटा राइचियसनेस लाइफस्टाइल, र धार्मिकताको जीवनशैली, परमेश्वरलाई मनपर्ने जीवनशैली, सत्यतामा अडेको हुने, सत्यताको पक्षमा लाग्ने, धार्मिकताको लागि जोसिलो हुने, र परमेश्वरको इच्छामा चल्नु चाहिँ एकदमै आवश्यकता हो। परमेश्वरलाई यो कुराहरू मनपर्छ, अनि तपाईँ र मलाई चाहिँ एकदमै उहाँले चाहिँ शक्ति दिनुहुन्छ। त्यस कारणले गर्दा म तपाईँलाई एकदमै उत्साह दिन चाहन्छु कि यो प्रेसक्रिप्सन हामी चाहिँ अगाडि बढ्दै जाउँ। यो कुराहरू हाम्रो जीवनमा, लाइफस्टाइलमा चाहिँ, जीवनशैलीमा चाहिँ हामी चाहिँ लागू गर्दै जाउँ। परमप्रभुले तपाईँ र मलाई चाहिँ शक्ति दिनुहुन्छ। सबैलाई जय मसीह। धन्यवाद। परमेश्वरले तपाईँलाई आशिष